आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहाल। आज हामी उहाँसँग देशको समसामयिक राजनीतिक घटनाक्रम त छँदैछ, हामी अहिले विश्वकै समसामयिक राजनीतिक घटनाक्रमसँग जोडिएका छौँ। जस्तै कोरोना भाइरसले विश्व आतंकको रूपमा फैलिरहेको छ, त्यस्तै कोरोना भाइरस हाम्रो देशमा पनि अहिले 9 जनामा संक्रमितको रूपमा देखा परिसकेको छ। यता स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्यको समस्या त्यस्तै जर्जर छ। स्वास्थ्य कर्मीहरूमा उपकरण छैन, डाक्टरहरू अथवा नर्सहरू एकदम उहाँहरूलाई चाहिने आवश्यक स्वास्थ्यलाई चाहिने उपकरण नभएर उहाँहरू अलिकति सही ड्युटी गर्न सक्नु भएको छैन, एकदम सन्त्रास फैलिरहेको छ उहाँहरूसँग। र त्यस्तै सुरक्षा कर्मीहरूलाई पनि उहाँहरूलाई पनि एकदम ड्युटीमा लाउने मास्कसम्म छैन, सेनिटाइजर छैन भनिरहेको अवस्था छ। र निजी अस्पतालहरूले जुन बिमारी ज्वरोको बिमारी जात मानिरहेका छैनन्। र त्यस्तै भयावह जुन कोरोना भाइरस त छँदैछ, त्यस्तै जुन उत्पीडित वर्गमा रासन उहाँहरूसँग भएको स्टक रासन पनि सकिसकेको छ। र यतिखेर वाणिज्य विभाग अथवा आपूर्ति मन्त्री पनि मौन र मुखदर्शक देखिन्छ, किनभने उहाँहरूले अहिलेसम्म सहज रूपमा रासन ल्याउनु सक्नु होला जस्तो लागेको छैन। किनभने हाम्रो नेपालको एउटा चलनै छ, जब पर्यो राति अनि बुढी ताती भने जस्तो, जतिखेर रासन सक्यो त्यतिखेर भारतलाई पत्राचार गरेर जुन गरिब जनताले रासन पाउला जस्तो छैन। त्यस कारणले वाणिज्य विभाग र आपूर्ति मन्त्री एकदम मौन र मुखदर्शक छन्। यी र यिनै विषयमा केन्द्रित भएर हामी आज बस र छलफल गर्छौँ। हाम्रो स्टुडियोमा शरद चन्द्र दाहाल आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दाहालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। जस्तै अब अहिले हामी अब मैले भूमिकामा भनिसकेँ, विश्व त सङ्क्रमित छ नै, नेपालमा पनि 9 जना सङ्क्रमण भइसके। त्यसपछि जुन अहिले सरकारले 2 हप्तामा रनिङ छ यो जुन लकडाउन जारी छ 2 हप्तामा होइन सर, र यो लकडाउनलाई यहाँले कसरी हेरिरहनु भएको छ अथवा यो कतिको प्रभावकारी छ, यो लकडाउन आवश्यक छ कि छैन, अब यसलाई निरन्तर दिनुपर्छ कि पर्दैन, यो थोरै व्याख्या गरिदिनु हजुरले। यो कोरोना अब चिनबाट सुरु भएर थाइल्यान्ड हुँदै जापान हुँदै दक्षिण कोरिया हुँदै अमेरिका हुँदै युरोपियन मुलुकहरूमा पनि आक्रान्त पार्दै यो खास गरेर दक्षिणतिरबाट इन्डियाको बाटो भएर नेपालमा पनि कोरोना प्रवेश गरिसकेको छ। हजुर, अब सरकारले केही कुरा समयमै बुद्धि पुर्याएकै छ कि लकडाउन अहिले कायम गरेको छ, यो राम्रो कुरा हो। हजुर, अब यस्तो बेलामा सबै नेपालीहरू एक भएर सबै नेपालीहरू युनाइट भएर चाहिँ यसलाई साथ दिनुपर्छ र सबैले दिएको अवस्था पनि छ। सबै नेपालीहरूले सरकारले गरेको लकडाउनको जुन यो कार्यक्रम छ यसलाई घरैमा बसेर सबै नेपालीहरूले साथ दिइरहनु भएको अवस्था पनि छ र यो सबैको सरकारको विषय पनि हो। पहिले आफू बच्नु पर्यो, त्यस पछाडि अरू गर्नु पर्यो भन्ने सवाल छ। तर कुरा कस्तो छ भने सरकारले केही कुराहरूमा गृह कार्य नगरिकन लकडाउन गरेको भन्ने कुरा चाहिँ 2 हप्ता बित्न नपाउँदै काठमाडौँका पसलहरू खाली खाली हुन थालेको र खाद्य सामग्रीहरू दुधदेखि लिएर पाउरोटी साग आलु यस्तो चिजहरू समेत चाहिँ पाइन नपाइएको अवस्थाहरू चाहिँ सिर्जना भइसकेको अवस्था छ एकातिर। अर्कातिर चाहिँ जो गरिबहरू छन् ज्यालादारी गर्नेहरू उनीहरूले चाहिँ अब दिनदिनै कमाएर खानुपर्नेहरूले चाहिँ यो लकडाउन भनेको के हो बुझेका पनि थिएनन् र उनीहरूले स्टक पनि गरेनन् र उनीहरूको चाहिँ बिल्लीबाट भएको छ र उनीहरू रातरात गएर थानकोट काटेर डाँडा काटेर पाहाडतिर गाउँतिर लागेको अवस्था छ एउटा भने। अर्कातिर विदेशमा बस्नेहरूको चाहिँ अवस्था झन् दिनदिनै बिग्रेर गएको छ कि अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ भने उनीहरूले पनि तिमीहरू आफ्नो आफ्नो घर जाऊ भनेर एक थरी विद्यार्थीहरूलाई एउटा नियम बनाएर भनिसकेको अवस्था छ। सर, त्यहाँ हामी अहिले आइपुग्यौँ होला। सरलाई मैले एउटा जान्न खोजेको एकदम जिज्ञासा यो विषय के छ भने आजभोलि अब काठमाडौँ उपत्यकामा हजुरको यो अब नयाँ साल लाग्न लाग्यो, 2077 लाग्न लाग्यो होइन, र अब नेवार समुदाय अथवा धेरै यो उपत्यकामा बस्ने समुदायहरूको एकदम चाडबाड अथवा जात्रा सुरु हुन लाग्यो होइन, र नयाँ वर्ष पनि सुरु हुन लाग्यो। यतिखेर हामीलाई अब लकडाउनको मारमा छौँ, कोरोना भाइरसको सङ्क्रमणमा छौँ, हामी त्रास र 9 जना सङ्क्रमण भइसकेको अवस्था छ र जात्रा अब यो उपत्यका काठमाडौँको राजधानीमा जात्रै जात्रा छ तिनै सहरमा। हजुर, वास्तवमा यतिखेर तपाईँ हामी नागरिक समाज अथवा
राजनीतिक पार्टी होइन सर हजुरहरूले अब हामी सबै मिलेर कस्तो खालको भूमिका अथवा कदम चाल्नुपर्छ सरकारले पनि जनताले पनि यो जात्रै जात्रा र नयाँ वर्ष आइरहेछ मान्छेमा एक किसिमको अब यो चाडपर्व नमान्ने भन्ने पनि हुँदैन मान्नुपर्छ पनि भनिरहेका छन् यसमा नागरिक समाज र सरकारले कस्तो खालको भूमिका र कदम चाल्नु पर्ला जस्तो लाग्छ यो विषयलाई राष्ट्रिय दृष्टिकोणबाट मात्रै हेरेर मिल्दैन एउटा यसलाई अन्तर्राष्ट्रिय दृष्टिकोणबाट अर्थात् क्षेत्रीय दृष्टिकोणबाट सार्कको आँखाबाट हेर्नुपर्छ त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले हाम्रा छिमेकी मुलुकहरूसँग मिलेर नै यो लकडाउन गरेका छौँ यस्तो बेलामा यो लकडाउनको विषयमा सबैको सहमति पनि छ र ज जसका चाडपर्वहरू छन् ज जसका अहिले यस्ता चिजहरू अगाडि आएका छन् यसमा पनि एउटा सेक्रिफाइस गर्नुपर्ने त्याग गर्नुपर्ने अवस्था छ र अहिले सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पहिले ज्यान बचाए त अर्को वर्ष यस्तो चाडपर्व मनाउन सकिहालिन्छ नि भनेर सोच्नुपर्छ जस तपाईँ हामी मिलेर यो जात्रालाई हामी बाँच्यौँ भने अर्को पटक फेरि जात्रा भव्य हिसाब मनाऊ तर अहिले चाहिँ यो लकडाउनलाई साथ सपोर्ट गरेर यो रोगसँग लडौँ भन्ने एकदम यो रोग भनेको कस्तो हो भने यो हामी नेपाली मात्रै या कुनै समुदाय मात्रै लडेर या समुदायको मात्रै विषय नभएर यो मानव सभ्यतामाथिकै एउटा ठुलो आक्रमण साङ्घातिक आक्रमण एपिडेमिक भन्छ नि विश्व स्वास्थ्य सङ्घले नै भनिसकेको छ कि यो बडा हाम्रो मानव जातिमाथिकै एउटा आक्रमण अतिक्रमण भएको हुनाले यो देखिँदैन पनि योसँग लड्दाखेरि हामीले बडा होसियारीपूर्वक लड्नुपर्ने योसँग लड्नै सकिँदैन योसँग लड्ने भनेकै टाढा बसेर योसँग लड्न सकिन्छ यसको सामान्य नपर्नु नै यसको लडाइँ जित्नु हो भनेर सबैले बुझ्नु पऱ्यो र सबैले आआफ्नो ठाउँबाट सामाजिक दूरी कायम गरेर बस्नु पऱ्यो नि यसमा त जस्तै दाल सर अब हिजो बेलुका मात्रै जुन प्रधानमन्त्रीज्यूले मन्त्री परिषदको जुन क्याबिनेट बैठक राख्नु भएको थियो र अहिले हामी दोस्रो हप्ता अथवा दुई हप्तामा यो लकडाउनमा रनिङ छौँ वास्तवमा यहाँले भन्नुपर्दा यो अबको निरन्तरता एउटा भनौँ न अब यो आवश्यकता छ कि बाध्यता छ लकडाउनको र हिजो मन्त्री परिषदले जुन अब एक जाने जुन नगरपालिका अथवा गाउँपालिकाबाट अर्को नगरपालिका अथवा गाउँपालिकामा पनि जान नमिल्ने होइन अब भनिरहेको छ प्रदेश त टाढै भइगयो गाउँपालिका नगरपालिकाबाट एकबाट अर्कोमा जान नमिल्ने भनिरहेको छ एउटा त्यो निर्णय गर्नुभएको छ 12-14 निर्णय गरेको छ त्यसमा चाहिँ यो मुख्य चाहिँ यो छ त्यसमा अब लकडाउन निरन्तरता दिनौँ आवश्यकता अथवा बाध्यता अथवा यो 14 दिनको लकडाउनको थोरै समीक्षा र मन्त्री परिषदको हिजोको निर्णय पनि यहाँलाई जानकारी छ यो विषयमा थोरै व्याख्या र समीक्षा गरिदिनु सर अब मन्त्री परिषदका मान्छेहरू या पार्टीका मान्छेहरू नेकपाका मान्छेहरू पनि आफैमा युनाइट छैन हजुर यो बडा दुर्भाग्यपूर्ण कुरा हो र अहिले एउटा बृहत् राष्ट्रिय एकता हजुर राष्ट्र नै एक ठाउँमा उभिनुपर्ने बेलामा उनीहरू आफै पनि एक ठाउँमा नउभिएको अवस्था छ त्यहाँ भ्रष्टाचारको जालोले चारैतिर आक्रान्त गरेको छ र उनीहरू भ्रष्टाचारकै माध्यमद्वारा जनतासँग भोट किनेर र फेभर बेचेर आएका हुनाले उनीहरूको ध्यान के छ भने फेरि अर्को चुनावतिर छ र कमाउनेतिर छ उनीहरू नयाँ सामन्त भन्ने प्रक्रियामा छ यो बडा दुर्भाग्यपूर्ण कुरा हो त्यसमा खान पाउने र नपाउने बिचको द्वन्द्व उनीहरूले देखाइराखेको छ कोही तुरुन्तै मिटिङ गर्नु पऱ्यो भनिरहेछ कोही मिटिङ डाकिरहेको छैन प्रधानमन्त्री मौन बसेका छन् यो उनीहरूभित्रकै यत्रो ठुलो प्रब्लमले गर्दा कतै यो देश बर्बाद हुने हो कि भन्ने शङ्का चाहिँ छ तर भगवान्ले उनीहरूलाई पनि साथ दिउन् सद्बुद्धि दिउन् कि उनीहरू एक हुन् पहिले र सबैलाई साथमा लिएर जान सकोस् हामीले त्यही कामना गर्न सकिन्छ र अर्को जुन उहाँहरूले एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा चाहिँ आवत जावतै गर्न नदिने खालका अव्यवहारिक खालका जुन निर्णयहरू गर्दै हुनुहुन्छ यो चाहिँ काम लाग्ने निर्णय होइन किनभने कतिपय गाउँपालिकाहरू खाद्यान्नकै लागि तरकारी किन्नकै लागि पनि अर्को गाउँपालिकामा जानुपर्ने बजार हाट यस्ता समस्याहरू त्यहाँ छन् तर यसका लागि के चाहिँ गर्नु राम्रो हुन्छ भन्दाखेरि कोरोनाले आक्रान्त पारेको अर्थात् स्टार्ट गरेको दोस्रो स्टेजमा प्रवेश गरेको र बाहिरबाट आएकोले यहाँको मान्छेलाई सारेको ठाउँहरूमा त्यहाँ व्यापक फैलिने डर भएको हुनाले त्यो ठाउँलाई चाहिँ पहिले सिल गर्नु पऱ्यो अनि त्यो ठाउँमा राज्यको सम्पूर्ण ध्यान केन्द्रित गरेर त्यहाँ ठिक गरेर अर्को ठाउँमा जानुपर्छ हुन त अहिले 1200-1300 मान्छेलाई चेक गरेर अहिले हामीले चाहिँ यो अवस्थाको बारेमा आकलन गर्न सक्दैनौँ किनभने लाखौँ लाख मानिसहरूलाई चेक गरेपछि मात्रै यहाँको रियल अवस्था सत्य अवस्था आउनसक्छ भारतमा पनि त्यही अवस्था छ मेरो विचारमा भारतमा पनि उनीहरूले पनि धेरै मान्छेहरूलाई चेक गर्न सकेका छैनन् त्यहाँका डाक्टरहरू नर्सहरू पनि अब उनीहरू पनि कोरोनाद्वारा पीडित भएको छन् सुरुमा उनीहरूसँग साधन स्रोत नहुँदाखेरि यहाँ पनि डाक्टर नर्सहरूलाई क्वारेन्टाइनमा राखिएको छ टेकुमा भन्दाखेरि एउटा खतरा के भयो भने अब उपचार कसले गर्ने त युद्धमा को अगाडि जाने त भन्ने एउटा प्रश्न चाहिँ उठेको छ
अब यो बेलामा चाहिँ त्यस्तो बेलामा चाहिँ राजनीतिक दलका कार्यकर्ता स्टेक होल्डरहरू आफै सेल्फ क्वारेन्टाइनमा बसेर आफू जोगिने भन्ने सोचिराखेका छन् तर क्वारेन्टाइनको अर्थ त्यो होइन कि क्वारेन्टाइनमा त जनता सर्वसाधारण जनता घरमा बस्ने हो अरूले त उनीहरूलाई सहयोग पुर्याउने हो सामाजिक दूरी कायम गरेर आफ्नो कामहरू छोड्ने नै होइन उद्योग धन्दा बन्द गर्ने नै होइन मजदुरहरूलाई काम दिने हो अहिले दुईवटा कुरा जरुरी छ हुन चाहिँ यो कुरा चाहिँ अहिलेको यिनीहरूको साम्यवादले त यो बताउँदैन तर यो वैदिक साम्यवादले के भन्छ भने गरिबलाई काम देऊ धनीलाई जिम्मेवार बनाऊ भनेको के हो भने यति बेला धनी मान्छेहरू जो जो छन् डिपार्टमेन्ट स्टोरवालाहरू ज जसले हिजो अकुत पैसा कमाएका छन् सम्पत्ति बटुलेका छन् ती मान्छेले यो बेलामा उनीहरूको ढिकुटी फुटाएनन् र राज्यलाई उनीहरूले सहयोग गरेनन् भने जनताले हिसाब किताब त गर्नै पर्छ एउटा कुरा अर्को कुरा यति बेला के लागु हुन्छ भने गरिबलाई काम देऊ भन्ने कुरा लागु हुन्छ या त गरिबलाई इटालीको जस्तो घर घरमा चेक पुर्याइदेऊ खान देऊ या त गरिबलाई काम दिएर खान देऊ गरिब काम गर्न चाहन्छ यो पनि गर्नुपर्ने हुनाले स्टेक होल्डरहरू क्वारेन्टाइनमा बस्न मिल्दैन उनीहरूले यो कुराको लागि अहोरात र खट्नुपर्ने अवस्था छ चाहे आफूले ज्यानलाई जोखिममा पारेर भए पनि उनीहरूले जनताको हितमा काम गर्नुपर्नेमा उनीहरू के गरिरहेछन् राजनीतिक दलका नेताहरू पनि टेलिफोन घुमाइराखेका छन् दिनभरि फेसबुक पल्टाइराखेका छन् आकलन गरेका छन् मैले टेलिफोनमा यो गरेँ ऊ गरेँ भनेर भनेका छन् यो होइन उनीहरूले भिड्नु पर्यो जस्तो इङ्ल्यान्डको राजकुमारलाई लाग्यो इटालीको राजकुमारी मरिन् त्यहाँका स्वास्थ्य मन्त्रीहरूलाई रोग लागिरहेको छ बेलायतको प्रधानमन्त्रीलाई नै लाग्यो किनभने उनीहरू फेस गरिराखेका छ लाग्छ मरिन्छ तर के भने आफू फ्रन्ट लाइनमा आउनु पऱ्यो नि वारमा युद्धमा फ्रन्ट लाइनमा आउनु पऱ्यो नि त्यो पो त अनि भोलिको लागि एउटा सम्भावित राजनेता भनेको त्यो हुन्छ तर अहिले राजनेतामा हुने गुण देखिने किनभने प्रधानमन्त्री स्वयं बिरामी छन् हामी यस्तो विडम्बनापूर्ण अवस्थामा छौँ कि यस्तो बेलामा उहाँलाई मैले राजनीतिक हिसाबमा भन्न खोजेको होइन कि उहाँलाई हामी बिन्ती गर्छौँ कि उहाँले यस्तो बेलामा सक्नुहुन्न उहाँले राजीनामा दिए पनि हुन्छ जस्तै दाल सर अहिले यो जुन लकडाउन जुन अब एक हप्ताबाट दोस्रो हप्ता तेस्रो हप्ता हुँदै चौथो हप्तातिर जाला हातो अब एकदम लम्बिने सम्भावना निरन्तरता पाउने सम्भावना त देखिएको छ यहाँको दृष्टिकोणमा यो लकडाउन जुन निरन्तरता पाउनु यो एकदम हाम्रो आवश्यकता छ कि बाध्यता छ यहाँले भन्नुपर्दा यो बाध्यता छ तर त्यो बाध्यतासँगै चुनौतीको सामना पनि गर्नुपर्छ किनभने अब एउटा कुरा मान्छेले टोलरेट गर्दैन पेटको आगो निभाउन सकेन र चुलोमा आगो बलेन भने त्यहाँ विद्रोह हुन्छ त्यसले गर्दा जनताको पेटको आगो निभाउने र चुलोमा आगो बाल्ने कामलाई सँगसँगै लकडाउनलाई अगाडि बढाउनुपर्छ जस्तै दाल सर अब अहिले यहाँलाई थाहा रहेछ यो एकदम भाइरल भएको विषय छ यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा पनि एकदम तपाईँको त्यहाँ एउटा दुर्गन्ध आवास भइरहेको छ नेपाली जनतालाई होस् चाहे सबै पार्टीकालाई होस् चाहे नेकपाभित्रकालाई होस् चाहे प्रतिपक्ष सबैलाई तर यसमा यो मेडिकल खरिद प्रकरणमा फेरि अहिले फेरि त्यो जुन त्यसलाई रोकेर सेनालाई दिने पनि भन्न थालेको छ क्या वास्तवमा यस्तो भयावह अवस्थामा कम्युनिस्ट सरकारका मन्त्रीहरू एकदम लालच पैसामा लालच भएको देखिन्छ द्रव्य पिचास भएको देखिन्छ होइन अनि फेरि त्यही जुन द्वितीयको सरकारको प्रधानमन्त्री के भन्नुहुन्छ भने त्यस्ता भ्रष्टाचारीहरूलाई अकृत सम्पत्तिवालालाई बचाउन उहाँ भ्रष्टाचार भएको छैन भनेर पहिले उहाँ बोलिदिनुहुन्छ उहाँ किन एउटा चाहिँ अरू यो अख्तियारहरू संस्था अथवा नियामक संस्थाहरू नभएर हो कि प्रधानमन्त्री पहिले आफ्ना कार्यकर्ता अथवा आफ्ना मन्त्री बचाउन उहाँलाई हतार भइहाल्छ उहाँ बचाउतिर लागिहाल्नुहुन्छ यो स्वास्थ्य मन्त्रालयमा अहिले भएको दुर्गन्ध भ्रष्टाचारको यसलाई कसरी हेर्नुहुन्छ र यसलाई फेरि अहिले सेनालाई दिने यो जिम्मेवारी भनेको छ यो पनि यहाँले अलिकति प्रश्न पार्दैन सर अब यसमा चाहिँ के भन्न सकिन्छ भने राजा हटाएको ब्यारियर चेकलाई बारम्बार भजाएर राष्ट्रपति शासन लागू गऱ्यौँ भनेर एउटा काम र काजको व्यवस्था ल्याएर मन्त्री प्रधानमन्त्रीका भागबन्डा गर्दैमा देश चल्दो रहेनछ भन्ने कुरा चाहिँ यसपटक स्पष्ट भएको छ किनभने भ्रष्टाचारको सूत्रधारहरू सत्तामा पुगेर उनीहरूले त्यस्तै भ्रष्टाचारीहरू यौन दुराचारीहरू तस्कर माफियाहरूका मान्छेहरूलाई नै मन्त्री बनाएर तिनीहरूले चाहिँ देशमा उचित समयमा अप्ठ्यारो समयमा काम गर्न सक्दैनन् र त्यति बेला नागरिक सरकार चाहिँ ल्याप्स हुन्छ कोल्याप्स हुन्छ भन्ने कुराको नमुना चाहिँ यसपटक हामीले हाम्रो देशमा देख्न पायौँ किन भन्दाखेरि नागरिक शासन चाहिँ अब नागरिक तवरबाट देश चलाउन नसक्ने भइसकेपछि नै त्यस्ता कामहरू सेनालाई दिइने हो सेनालाई दिएको कुरामा मेरो चाहिँ कुनै विमति छैन तर एउटा कुरा के स्पष्ट बुझ्नुपर्छ भने सेनालाई उनीहरूले आफूले नसकेरै दिएका हुन् त्यसले गर्दा दुई तिहाईको कम्युनिस्ट सरकारले कोरोना भाइरसको यो महामारीबाट लड्ने क्षमता प्रदर्शन गर्न सकेन र उसले तोम शरणम भनेर सेनालाई एक दुई तिन चार गर्दै जिम्मेवारी दिँदै गएको कुरालाई बुझ्न सकिन्छ
यो जरुरी पनि छ हैन जस्तै अब हाम्रो मैले यहाँलाई भनेको नि जस्तै हरेक पटक जाने भ्रष्टाचार हुन्छ मन्त्रीहरूले भ्रष्टाचार गर्छन् प्रधानमन्त्री एकदम बचाउमा लागिहाल्नुहुन्छ क्या अख्तियार छ अथवा तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको अब न्यायिक समितिहरू छ होइन तपाईँको अब यो जुन कानुन नियमले हेर्नु पर्ने संस्थाहरू अथवा नियामक संस्थाहरू त छन् नि अरू प्रधानमन्त्री बोल्नु पर्ने छ भने सर किन जहिले पनि उहाँ बचाउ गर्न पहिल्यै बोलिहाल्नुहुन्छ चाहे रविन्द्र अधिकारीको चाहिँ जुन व्हाइट बडी काण्डमा होस् चाहे अहिलेकै स्वास्थ्य मन्त्रालयको केसमा होस् त्योभन्दा अगाडिको अरू दुई चारवटा भ्रष्टाचारको केस होस् प्रधानमन्त्री किन अतालिनुहुन्छ पहिले उहाँ होइन मन्त्रीहरूको भ्रष्टाचारै छैन भनेर उहाँ पहिले सफाइ दिन अलि आतुर मनस्थिति लिएर अगाडि बढ्नु तपाईँले देख्दा प्रधानमन्त्री अतालिनु भए जस्तो हो तर प्रधानमन्त्रीले आफ्ना निकायहरूलाई लाइन दिनुभयो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रधान आयुक्तदेखि लिएर सबै आयुक्तहरू प्रधानमन्त्रीको खल्तीबाट जान्छन् सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू पार्टी या भागभण्डाबाटै उनीहरूकैबाट जान्छन् अब महालेखा निरीक्षक परीक्षकका मान्छेहरू उनीहरूले राख्ने चारपट्टि जताततै उनीहरूले पुलिसमा प्रशासनमा कर्मचारी तन्त्रमा आफ्ना खल्तीबाट मान्छे राखेको हुनाले उनीहरूले त्यो विषयमा बढ्दा काम बिगार्लान् कि आफ्नो मान्छे नजोगिएला कि भनेर पहिले नै भ्रष्टाचारी मन्त्रीलाई उहाँले जोगाउनु पर्ने बाध्यता भएको हुनाले उहाँले जोगाउनु परेको किन भन्दा उहाँले चाहिँ भ्रष्टाचार गर्ने मन्त्री परिषद गठन गरेको अर्को इलेक्सनमा फेरि जानु पर्यो चुनाव जित्नु त्यसले गर्दा यो सरकारबाट हामीले राम्रो कामको अपेक्षा गर्न त कहिले पनि सक्दै सक्दैनौँ तर यो जनतालाई चित्त दुख्ला उहाँहरूले भोट दिएको हामीले सबैले भोट दिएका मान्छेहरू किन यस्तो भयो भन्ने तर यो चाहिँ के हो भने उनीहरू वास्तवमा वामपन्थी नै होइनन् कम्युनिस्टको परिभाषा पनि बुझेका होइनन् कम्युनिस्ट भनेको त कम्युनिस्टको अर्थ त विद्वान हो उनीहरू विद्वान पनि होइनन् उनीहरूको ब्याकग्राउन्ड पनि त्यो बौद्धिक विद्वान ब्याकग्राउन्डबाट आएका होइनन् उनीहरू लुट्नलाई आएका हुन् र काङ्ग्रेसले पहिले कमिसनको खेती गर्यो त्यसलाई काउन्टर दिएर त्योभन्दा शक्तिशाली बन्न आएका हुन् र संसदीय प्रणालीमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरू ले त्यो राम्रो काम गर्छन् भनेर त कल्पनै गर्न नसकिने अवस्था हो त्यसमा अब माओवादी जस्तो पनि त्यसैमा मिसिएर आयो होइन उनीहरू झन् बढी सम्पत्ति कमाउनेतिर लागे त्यसले गर्दा अहिले काले काले मिलेर खाउँ भालेको अवस्था छ यस्तो बेलामा पनि उनीहरूले लुटेका छन् यो कल्पना पनि गर्न नसकिने कुरा हो र यो टोलरेट हुनै सक्दैन भोलि जनताले यिनीहरूलाई जो जो भ्रष्ट छन् तिनीहरूलाई कन्टेनरमा हाल्नै पर्छ जस्तै त्यही त मैले भने नि सर यहाँलाई दोहोऱ्याएर मैले भन्नुपर्दा नि कम्युनिस्टहरू किन यस्तो द्रव्य पिचास भएका तल्लो लाइनदेखि माथिसम्म पैसा नभए हुँदैन सबै नि यो कम्युनिस्ट खोल ओढ्या मात्रै हो कि वास्तवमा एकदमै द्रव्य पिचासै भयो क्या यस्तो भयावह स्थितिमा तपाईँको घुमाउरो पाराले भ्रष्टाचारलाई बचाएर प्रधानमन्त्रीले नै बोलेका छ अनि तलको कार्यकर्ताले पनि त्यहाँदेखि घुमाएर त्यो भ्रष्टाचार भएको होइन भनेको छ किन त्यति एउटा धर्म एउटा कानुन एउटा आफ्नो चाहिँ सबै नै बिर्सिएर एउटा सिद्धान्तै बिर्सिएर पैसा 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 भनेर पछि लगायो होला अहिले हेर्नु त यस्तो भयावहको स्थितिमा स्वास्थ्य कर्मीहरूसँग एउटा लगाउने उपकरण केही छैन अब उनीहरू करोड करोडको पैसाको भ्रष्टाचारमा लागेका छन् किन यो दरबे विचार भयो सर तपाईँले पुरानो हाम्रो नेपाली हाम्रो पूर्वीय वैदिक सनातन हिन्दू परम्पराको जगमा बसेर क्वेसन गर्नुभयो उनीहरू लर्ड मेकियाबेलीको पारामा संसदीय प्रणालीमा हाम्रो धर्म संस्कृति परम्परा मूल्य मान्यता ध्वस्त गरेर होली वाइन खाएर क्रिस्टियानिटी फैलाउँदै उनीहरूका मालिकहरू पश्चिमाहरूलाई खुसी पार्दै शासनमा टिकिरहने र मस्ती गरिरहने प्रवृत्तिबाट कम्युनिस्टको खोल ओढेर आएका मान्छेहरूलाई यस्तो कुराहरू मन पर्दैन उनीहरूको लाइनै यो होइन कि उनीहरू संसदीय प्रणालीमा मान्छेहरू किनबेच गरेर जनतालाई किनेर फेभर बेचेर आइराखेको हुनाले यस्तो स्वाभाविक हो यो व्यवस्थामा यस्तो भइरहन्छ जस्तै दाल सर यो स्वास्थ्य सामग्रीमा भएको अनियमितताको लागि जुन अख्तियारले केही कतै कारवाही गर्ला केही यहाँलाई मैले अघि नै भनिसकेँ कि भोलि जनताको प्रेसर बढ्दै गयो भने कारवाहीको ड्रामा हुन सक्ला अब अहिले यसरी जनतालाई नै थुनिराखेको अवस्थामा त के हुन्छ भने अस्तिको सञ्चार मन्त्रीले खुर्को राजीनामा दिएर भागे जस्तो सभामुखले राजीनामा दिएर हिँडे जस्तो राजीनामा दिएपछि टुङ्गिने कारवाही नहुने परम्परा त छँदैछ त्यसैले अख्तियारले त हल्लाइदिने हो फेरि अख्तियारले एउटा गरिदिन्छ सर्वोच्च अदालतमा पुगेपछि त्यहाँ फेरि प्रमाण पुग्दैन होइन यो त निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यो अहिलेका यिनीहरूका मेकानिजमबाट जनताले न्याय पाउलान् भन्ने त कल्पना नगरे हुन्छ जस्तै हिजो बसेको मन्त्री परिषदको बैठकले रक्षा मन्त्री ईश्वर पोखरेल र यो अहिले स्वास्थ्य मन्त्री भानुभक्त ढकालको राजीनामा माग्ने सम्भावना छ भनेर सामाजिक सञ्जालहरू ट्विटरहरूमा व्यापक भएको थियो तर प्रधानमन्त्रीले त्यो विषय नै उठाइदिनु भयो किनभने सामाजिक सञ्जालहरूमा हेर्दा त ईश्वर पोखरेलको र भानुभक्त ढकालको राजीनामा आउँछ भन्ने थियो नि सर
अब हामी त यो कुरामा ईश्वर पोखरेलको राजीनामा आए पनि भानुभक्तको राजीनामा आए पनि अहिले तत्कालको लागि जनतालाई आहा के किन भयो जस्तो लाग्ला तर त्यो अर्को पात्र पनि त्यस्तै भ्रष्ट आउँछ भन्ने कुरामा ढुक्क भए हुन्छ त्यसले गर्दा कसैको राजीनामाको केही मतलब छैन तर एउटा राम्रो के भइदियो भने जुन टेन्डर खारेज गर्ने काम भयो यसले गर्दा चाहिँ के भयो भन्दाखेरि धेरै ठुलो नोक्सानी हुन पाएन तर नोक्सानी कहाँनिर भयो भन्दा आर्थिक नोक्सानी नभए पनि उनीहरू आफ्नै उनीहरूले आफ्नै बन्चरहरू खुट्टामा बन्चरहरू हाले उनीहरूले आफैलाई नोक्सान पुर्याए कि कम्युनिस्ट शासकहरूले आफैलाई नोक्सान पुर्याए कम्युनिस्टहरू यस्तो बेलामा पनि भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुराको संसारभरि उनीहरूले निशुल्क नाटक देखाइदिएर हँसाइदिए त्यसले गर्दा सबभन्दा नोक्सान उनीहरूलाई नै पऱ्यो राष्ट्रलाई अलिकति नोक्सान हुनबाट चाहिँ जोगिएको छ अब सेनालाई दिने भन्ने कुरा जहाँसम्म छ त्यो नदिएर त सुखै छ नि यिनीहरूको लेभलबाट कामै हुँदैन किनभने यिनीहरूले खटाएका कर्मचारीहरू यिनीहरूले खटाएका सबै मान्छेहरू कमिसन एजेन्टहरू कार्यकर्ताहरू सबै खानालाई आ गरेर आएका छन् यिनीहरूले राम्रोसँग काम गर्दै गर्दैन कमिसनलाई वैध ठान्छन् राष्ट्र ढिकुटीमा हाल्छौँ भन्थे प्रतिपत्र घोटाला काण्डमा यिनीहरूले त्यो कमिसनलाई राष्ट्र ढिकुटीमा हालेर अर्को राम्रो काममा लगाउँदै लगाउँदैनन् त्यो लगाउने पनि होइन यिनीहरूबाट आशा गर्नु नै बेकार हो मन्त्रीहरू फेरेर केही हुँदैन नीति नियत केही नफेरिन्जेलसम्म व्यक्ति फेरेर केही हुँदैन तपाईँ मसँग चाहिँ अवस्थाको बारेमा मात्रै कुरा गरिराख्नु भएको छ म तपाईँलाई व्यवस्था नै फेर्नुपर्छ भन्ने टाइपले जवाब दिइरहेको छ तपाईँहरू मेरो कुरै मिलिरहेको छैन त्यही त मन्त्री फेरेर केही हुँदैन तपाईँको र मेरो कुरा ट्याली नै गरिरहेको छैन यो विषयमा कि यो अवस्थाको विषयमा तपाईँ बडा चिन्तित हुनुहुन्छ जनता पनि चिन्तित छन् बडा राम्रो क्वेसन हो तर यो अवस्था केही मात्रै कुरा गरेर यो ठिक हुँदैन कि व्यवस्था नै फेर्नुपर्छ अब के गर्नु व्यवस्था फेर्न अलिक सम्भव छ त सर अब यो तपाईँको यो अहिले विश्वमा जुन अर्थतन्त्र डावाडोल हुन्छ भन्छन् तपाईँको विदेश आउने बसेका नेपालीहरू उहाँ उहाँ रोइदिएका छन् सिमानामा भारतको सिमानामा बसेका नेपालीहरू घर आउनु पाएको छैन भन्छन् रोइदिएका छन् सामाजिक सञ्जालमा मिडियाहरूमा देखिन्छ नाङ्गे नाङ्गे पुलिसले समाएर बलात्कारी र चाहिने अपराधीले समाएको त्यो समाएर ल्याइरहेको देखिन्छ होइन तपाईँको अहिले दुबई कतार मलेसियामा बस्ने नेपालीहरू एकदम रोइरहेका छन् अरे वास्तवमा अबको यो जुन यो सङ्क्रमण काल छ जुन अहिले कोरोना भाइरस हो होइन यो के अरे अलिकति डाउन भयो अथवा नियन्त्रणमा आयो भने विश्वको अर्थतन्त्रदेखि लिएर राजनीतिमा केही हलचल आउने सम्भावना केही देख्नुहुन्छ सर अब विदेशमा नेपाली रोइराखेको कुरा गर्नुभयो हाम्रो यहाँ मानवाधिकार ह्युमन राइट्स र महिलाहरूको अधिकार ह्युमन राइट्सको गीत गाइन्छ नि तर तपाईँलाई थाहै छ कि अरबका सहरहरूमा हाम्रा चेलीबेटीहरू बिक्री भइरहेको छ पशु जस्तो यसको मूल्य यति यसको मूल्य यति भनेर त्यहाँको ब्रथेल्सहरूमा वेश्यालयहरूमा हाम्रो चेलीबेटी बेचिरहेको छ यिनीहरूले त्यसको नाम यिनीहरूले ह्युमन राइट्स र ह्युमन राइट्सको नाम दिएको छ पहिलेदेखि नै रुवावासी त पहिलेदेखि छ चलिरहेछ अब अर्को तान्जानियाको नृत्यालयमा हाम्रा चेलीबेटीहरू नाच्दैछन् त्यहाँ चाहिँ नाङ्गै नाच्दैछन् अब त्यसलाई वुमेन राइट्स भनिएको छ त्यो पनि एउटा रुवावासी चलिरहेको छ र ब्लड मनीले यिनीहरू चलिरहेको थियो अब के हुने भयो अवस्था भन्दाखेरि चाहिँ त्यो अवस्थाबाट अर्को स्थितिमा पुग्ने भयो कि ती मान्छेहरूलाई पनि यिनीहरू यहाँ ल्याउन चाहँदैन या त यिनीहरूको क्षमता छैन या त यिनीहरू ल्याउन चाहँदैन ल्यायो भने यहाँको उनीहरूको शासन पद्धति नै भत्किन्छ भन्ने पनि डर होला तर अब मलाई के लाग्छ भने त्यो विदेशमा बसेर नेपाल आउन चाहनेहरूलाई यो सरकारले नेपालमा ल्याउनै पर्छ यो सरकारसँग अर्को बाटो नै छैन किनभने अन्तर्राष्ट्रिय जगतबाट पनि छिछिर दूर दूर हुन्छ यदि त्यहाँ हाम्रा नेपालीहरू घोघोकै विदेशमा मर्नु पऱ्यो होइन नारकीय जीवन बिताउनु बाध्य हुनु पऱ्यो भने चाहिँ ती मान्छेहरू नेपाल फर्किन चाहन्छन् र ती मान्छेहरूलाई नेपाल फर्काउनुपर्छ तपाईँले भन्नुहोला त्यत्रो मान्छेहरूलाई 60 लाख 70 लाख मान्छेहरूलाई नेपाल फर्काउनुलाई कहाँ राख्ने के गर्ने कसरी ल्याउने भन्ने कुरा गर्नुहोला सबै खेतबारीहरू माझै छन् आउनु पऱ्यो आफ्नो देशमा आफ्नो खेतबारीहरू हराभरा बनाउनु पऱ्यो ल्याउने खर्च यहाँका पुँजीपतिहरूले जो जसले हिजो कमाएका छन् तिनीहरूले निकाल्नु पऱ्यो त्यसको प्लेन खर्च निकाल्नु पऱ्यो ती सबै नेपालीलाई नेपाल ल्याउनु पऱ्यो यदि तिनीहरूले निकालेनन् भने तिनीहरूको हिसाब किताब पनि तिनै नेपालीले एक दिन गर्नेछन् कि अघि मैले भने कि धनीहरू जिम्मेवार भएर आउनु पऱ्यो यस्तो बेलामा धनीहरू जिम्मेवार भएर आउनु पऱ्यो राज्यलाई म यति दिन्छु भन्नु पऱ्यो विदेशमा बसेका नेपालीहरू ल्याऊ भन्नु पऱ्यो म सहयोग गर्छु भन्नु पऱ्यो अब अस्ति हेर्नुहोस् न चौधरी ग्रुपले 2 दिनमा औषधिहरू तुरन्तै ल्याए यिनीहरूलाई यहाँ औषधि ल्याउनुलाई कमिलालाई मुताब पहिलो जस्तो छ भन्दाखेरि के देखियो यसले के देखियो भन्दा अहिलेसम्म त मान्छेलाई लागेको थियो कि सरकार त पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबमा चलेको होला होइन रहेछ नि यो सरकार त प्राइभेट ग्रुपले चलाएको रहेछ नि त यो सरकारभन्दा त चौधरी ग्रुप स्मार्ट देख्यो नि सक्षम देख्यो नि त भन्दाखेरि पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भन्ने प्रश्न त उठिसक्यो यसले गर्दा यो व्यवस्था राख्ने कि नराख्ने भन्ने अब प्रश्न उठ्छ पुच्छरले कुकुर हल्लाएको देख्यो नि त सरकारलाई त प्राइभेट ग्रुपले हल्लायो नि त हल्लाउँदो रहेछ नि त भनेपछि अघि मैले भने नि अवस्थाको विरोध होइन
अब व्यवस्थाको विरुद्ध मैले किन गर्नु पर्यो र जनताले आफै गर्छ नि सिचुएसन एउटा पाकेर आएपछि त जनताले आफै गर्छ नि यो व्यवस्थाको विरुद्ध त जनताले आफै गर्छ गर्छ तर त्यो भन्दा पनि मेजर कुरा अहिले के हो भने त्यो जनताहरूले बाँच्न पाउनु पर्यो पहिले उनीहरूको त्यो राइट्स हुन्छ नि खान पाउने लाउन पाउने सजिलै त्यो राइट्स चाहिँ अहिले क्वारेन्टाइनको बेलामा पनि जनताले प्राप्त गर्नु पर्यो क्वारेन्टाइन गरे ठिक छ अझ ठाउँ ठाउँ लक गरेर जानुपर्छ साँगुरो ढङ्गले त्यहाँ उपचार गर्नु हामी सबै लागेर गर्नुपर्छ अब यहाँ एउटा खतरा अघि पनि मैले औल्याएँ कि उनीहरू आफू आफू त मिल्दैन भने उनीहरूले अरूलाई कसरी मिलाउला अब प्रतिपक्षका पनि तिनजनाका तिन थरी वक्तव्य आउँछन् काङ्ग्रेसका पनि कम्युनिस्टका तिनजनाका तिन थरी कुरा आउँछन् भने उनीहरूले कसरी राष्ट्रिय सहमति कायम गर्ला अब अहिले हामी त यो सरकारलाई जसरी पनि सहयोग दिनलाई तयार छौँ नि तर उनीहरू हामीसँग सहयोग लिन हिचकिचाइरहेका छौँ हामीसँग पनि केही शक्ति होला हामीसँग पनि केही गर्न सक्ने क्षमता होला हामीले पनि गर्न सक्छौँ नि केही त तर यो सरकारले आह्वानै गर्दैन यो सरकारले हामीलाई चाहिँ छिछि दुरदुर गरेको छ पानी नचल्ने जस्तो गरिराखेको छ भन्दाखेरि अब सबैले यो बेलामा गर्नुपर्यो नि जस्तो सांसदहरू 6-6 करोड पैसा लिएर कुदेका छन् भत्ता खाएका छन् यस्तो बेलामा स्थानीय निकायका मान्छेहरूलाई तलब भत्ता दिने होइन यो मुख्यमन्त्री सन्त्री यो मन्त्रीहरू सबैले अलिक तलब दिने होइन सर क्षेत्र विकास कोषलाई जुन 6-6 करोड अहिले यो साल योभन्दा अघिल्लो साल 4-4 करोड दियो तर त्यो विषयमा प्रश्न उठायो भने सांसदज्यू तपाईँले पोहोरको 4 करोड के काम गर्नुभयो हाम्रो क्षेत्रमा अथवा यो जुन 76 सालको 6 करोड तपाईँले कुन ठाउँमा लगानी गर्नुभयो भने त यत्र आहा तर त उहाँ त खाउला जस्तो गर्नुहुन्छ कि यो कस्तो सिस्टम यो 6-6 करोड दिए किन र अहिले जनताले तपाईँको 5 केजी चामल दिएको छ त्यही पनि त्यही ओल्लो पल्लो घरको सब पैसा उठाएर उतापट्टि कोठा पैसा दिएको छ अनि फेरि सेल्फी खिच्ने तपाईँको जनप्रतिनिधिहरू 5 केजी चामल हाल्यो भने 10 जनाको हात लगाएर तपाईँको त्यो कन्यादान अथवा पितृदान गरे जस्तो गरेर 10 जनाले टच गरेर यहाँ फोटो भिडियो खिचेर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको छ सर यो के हो कस्तो हो यसलाई कसरी हेर्नुहुन्छ त्यस्तो चिज जनताले तिनीहरूलाई फोटो खिचाउन दिएर लिने विषय नै होइन नि गरिब जनताले पनि बुझ्नुपर्छ कि यो यस्तो हामीलाई अति साह्रो यति साह्रो हेप्यो भनेर यिनीहरूले गर्दा हामी बाँचेको होइन नि यिनीहरूको निगाहले बाँचेको होइन कि हाम्रो बाँच्ने अधिकार छ भन्ने जनताले बुझ्नु पऱ्यो नि यी केही न केहीका दुई पैसा खातेहरू आज चाहिँ तल स्थानीय निकायमा या मुख्यमन्त्री के भयो भन्दैमा तिनीहरू मालिक उनीहरूका चाहिँ भनौँ न अभिजात वर्गमा त परिणत भइसकेको होइन नि कि तिनीहरूलाई चाहिँ जनताले पुरै मानिहालेको अवस्था त होइन नि यो त एउटा एक्सपेरिमेन्टमा चलिराखेको व्यवस्था हो नि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अभिजात वर्ग जस्तो ड्रामा देखाउन थाल्यो भने जनताले त्यसलाई प्रतिकार गर्नुपर्छ त्यसलाई जनताले त्यो क्षेत्र विकास कोषको लागि भनेर 6 करोड दिएको छ त्यहाँको जुन सांसदलाई त्यो 6 करोड के गर्यो भनेर उहाँको पार्टीहरूले त सोध्दै सोध्दैन अर्कोले सोध्यो भने पनि त्यो विरोधी हुन्छ उसको पार्टीभन्दा अर्कै पार्टी अब प्रतिपक्ष भन्देला अथवा यो हाम्रो लाइनको होइन भन्ला तलको चाहिँ जनप्रतिले नै पिट कुटपिट गर्न खोज्छ त्यो 6 करोडको हिसाब देखाउनु पर्यो अथवा कहाँ के गर्यो भनेर सोध्ने अधिकार पनि छैन यो कस्तो खालको सिस्टम हो यो किन 6 करोड दिए होला सर तपाईँले ठिकै प्रश्न गर्नुभयो कि त्यो 6 करोड रुपियाँ लगायतका स्थानीय निकाय प्रदेशहरूले गरेका खर्चको बारेमा अडिट गर्नका लागि महालेखा परीक्षकको जुन कार्यालय छ त्यसले यिनीहरूले बनाएका ऐन कानुनहरूको अध्ययन गरेर साध्य छ होला त यति धेरै त्यो पारै लाग्दैन त्यसैले अहिले यति अराजकता छ कि सिंहदरबारको भ्रष्टाचार तल गएको छ जथाभावी अराजकता छ होइन मान्छेहरू घरमा पानीको धारो उसैको घरमा पानी ल्याउने कुरामा पनि मेरो भागमा कति कमिसन आयो भनिरहेको छ गाउँमा होइन यस्तो टाइपको व्यवस्थामा तपाईँले धेरै ठुलो कल्पना गर्नुभयो यो 4-4 करोड बुझेँ अहिले 6 करोड बुझेँ अब फेरि तपाईँको अब 77 साल लाग्ने बेला भयो अब यसपटक त फेरि 10 करोड मागेको थियो पोहोर पनि 6 करोड स्वीकृत भयो 6 करोड बुझेँ अब यो गत सालको भन्दा यो अब 77 सालमा 10 करोड लिनुहुन्छ कि 8 करोड लिनुहुन्छ तर क्षेत्रमा उहाँले एउटा कुनै व्यक्तिलाई तपाईँको चुनावमा चाहिँ तपाईँको छाता दिने साइकल दिने टिसर्टहरू दिने टोपी दिने अहिले चाहिँ एउटा मास्क अनुमान नदेखाउने जुन क्षेत्रका सांसदहरू हुनुहुन्छ यिनीहरूलाई जनताले के कस्तो जनताले अब यसको हिसाब किताब गर्ने बेला आएको छ अहिले टेस्ट गर्दैछन् जनताले जनताले अहिले यो कोरोनाको कारणले गर्दा जुन डेलिभरी दिन सकेका छैनन् होइन त्यो हेर्दैछन् कि अब तिनीहरूको जसरी पनि जनताले चाहिँ उपलब्ध गराउनु पर्ने अवस्था छ चाहे जनता अहिले सहर छोडेर गाउँमा गएका हुन् या सहरमा बसेका हुन् त्यो यदि राम्ररी डेलिभरी गरेनन् भने उनीहरूले चाहिँ त्यो सम्पूर्ण चिज फेरि टेबुलमा ल्याएर जनताको पैसा जनतालाई फेरि फिर्ता गरेनन् भने क्राइसिस म्यानेजमेन्ट गर्न सकेनन् भने त्यसको चाहिँ मूल्य यिनीहरूले चुकाउनै पर्छ जनताले सर्वसाधारण जनताले जुन 75 सालमा सांसदले 4 करोड बुझे 76 सालमा 6 करोड बुझे अब 77 लाग्दैछ फेरि केही दिन केही 1-2 हप्तापछि नै फेरि त्यसमा कति करोड बुझ्ने हो भन्ने कुरो जनतामा ज्ञान अथवा उहाँहरूलाई केही थाहा होला यो विषयमा
केही थोरै जनतालाई थाहा छ, धेरै जनताहरू त आफ्नो खेतीपाती आफ्नो काममा व्यस्त छन्, कोही विदेश गएका छन्, बुढाबुढी केटाकेटी मात्रै गाउँमा छन्, गाउँ सुनसान छ, सहरमा बस्ने पनि व्यस्त छन् होइन, सबै बुझ्ने मान्छे त विदेशतिर छ, यति बेला त यिनीहरूलाई राम राज्य भएको छ नि लुटी खानुलाई, त्यो 6 करोड सर घुमाएर खाइरहेछन्, हामीले डाइरेक्ट बुझेको छैन भन्छन्, किन त्यहाँ तपाईँको ठेदाले बिल दिन्छ त्यो ऐन यहाँले मेरो त पास गरिदिने अर्को छ, 6 करोड डाइरेक्ट आफूले किन बुझ्नु पर्यो, यसरी दाहिनाबाट अथवा बायाँबाट घुमाएर खाइरहेछ, पोहोरको 4 करोडको हिसाब नि छैन, अहिले 6 करोडको क्षेत्र विकास कोषमा के काम गर्यो भनेर सोध्ने प्रश्न पनि छैन, हामीले यहीँ टेलिभिजनमा ल्याएर सोध्यो भने पनि पिटाउला जस्तो गर्नुहुन्छ, यो प्रश्नमा तपाईँ नआउनुहोस् भन्नुहुन्छ, त्यो 6 करोडको हिसाबै नदिकन खानालाई त्यसरी ताली टेबल ठोकेर खान मिल्छ भने अब फेरि 6 करोड यिनीहरूले बुझ्ने बेला भइसक्यो। अब दुइटै कुरा सँगसँगै लानुपर्छ, एउटा जनतालाई डेलिभरी दिने कुरामा सबै मिलेर एकपटक यो महामारीबाट बस्नको लागि सबै युनाइट पनि हुनुपर्नेछ, अर्कातिर यिनीहरूको हिसाब किताब पनि सँगसँगै लिनुपर्नेछ, यो समस्याको समाधान एकातिर छ भने पछि आउने भावी चुनौतीहरूको सामना गर्नलाई पनि तयार भएर बस्नुपर्छ, यस्ता फटाहरूलाई अहिलेदेखि चिनेर लिस्टिङ गर्नुपर्छ। नगरपालिकाका मेयरहरू हजुरलाई अब जुन ज्ञान आइसकेपछि देखिरहनु भएको छ, भन्दा तपाईँ धेरै विज्ञ मान्छे, 70-80 करोडको स्कोर्पियो गाडी चढ्छ, पहिलाको राणा राजाले पनि नचढेको गाडी, एउटा मेयर 7 कक्षा 8 कक्षा पढेको मेयरले 80 लाखको गाडी चढ्छ, उपमेयरले 50-60 लाखको आधा करोडको स्कोर्पियो नै चढ्छ, अरू नगर प्रहरी भयो तपाईँको त्यहाँको कार्यकारिणी अधिकृत भन्छ ऊ 30 लाखको गाडी चढ्छ, तपाईँको करोडौँ एउटा नगरपालिका काठमाडौँभित्रको जुन यो उपत्यकाभित्रको एउटा पहिला गाउँ थियो अहिले नगर भएको छ, त्यहाँ गएर हेर्नु भने मासिक 1.5 करोड 2 करोड रुपियाँ त उनीहरूको गाडी घोडामा मात्रै खर्च छ, अब अहिले तपाईँ 10 किलो चामल दिनलाई चाहिने तपाईँले अलिकति जाहिर खाएको पैसा पनि 10,000 हाल्न 20,000 हाल्नु भनेको छ, त्यही पनि तपाईँको उपभोग्य सामग्री नलिने क्यासमै लिने यिनीहरूको नियत कस्तो हो, स्थानीय तहको जनप्रतिनिधि साधारण खालको जनप्रतिनिधि वडाहरूकाले पनि तपाईँको क्यासमा पाए खुसी भएर लिने अनि सेल्फी खिच्ने तपाईँको उपभोग्य सामान नलिने कि यिनीहरू कस्तो अब द्रव्य मोह छ, द्रव्य पिसाचहरू यो द्रव्य पिसाचहरू चाहिँ सत्तामा पुगेका छन्, यिनीहरू कुनै निष्ठा भएका नैतिकता भएका मान्छेहरू पुगेका होइनन्, अब राम्रो मान्छेहरू सबै पाखा छन्, ती मान्छेहरूले अहिले बिउ चाहिँ मासिएको छैन, अब चाणक्यले भन्नुभयो जस्तो चाहिँ यस्ता मान्छेहरू एकपटक हावी हुन्छन् तर देशको युवा शक्तिले चाहिँ चुप लगाएर बस्ने हो भने तिनीहरूले चाहिँ फेरि तिमीमाथि नै शासन जमाउँछन् भने जस्तो तपाईँमाथि हामीमाथि यिनीहरूले अहिले शासन जमाइराखेका छन्, हामी पनि मुखदर्शक भएर बसेका छौँ, अब यो सही कुरा होइन, हामीले पनि सङ्गठित भएर यस्तो चिजको प्रतिकार गर्नुपर्ने हुन्छ। अब जस्तै त्यो पार्टीका त्यो अन्धभक्त अनुयायीहरू छन् नि, त्यो तपाईँको एउटा कालो चिया पनि नखाएको पनि मेरो पार्टीले गरे ठिक छ, मेरो मान्छेले गरे ठिक छ भनेर एकदम अनुयायी अन्धभक्त भएर बोल्छ, अरूलाई बोल्नै दिँदैन, उसले केही पनि सेवा सुविधा पनि पाएको छैन, तर उसको नेता आलिसान महलमा आकाश चुनी घर बनाइसकेको छ, तपाईँको चाहिँ 2040-50 सालतिर चाहिँ एउटा चाहिँ तरकारी चिउरा खान नपाउने, दुध हालेर चिया खान नपाउने, चप्पल लगाएर हिँड्ने नेता अहिले आलिसान महल 3 करोडको फर्चुनर होइन BMW गाडी चढेर हिँड्छ, त्यो कालो चाहिँ खान नपाउने कार्यकर्ता त्यो चाहिँ हुसु अन्धभक्त उसको पार्टीको नेतालाई ढाकेर बोल्छ सर, के हो यो कारण किन हो? उसले पनि केही चाट्न पाइरहेको हुन्छ बोल्छ, उसले कहीँ न कहीँ केही न केही चाट्न पाइराखेको छ होइन, र अरूलाई पनि फुर्ती लगाउन पाइरहेको हुन्छ केही बोल्छ, तर अब यस्तो दिन आउँदैछ कि ती धेरै लुटेराहरू अब या त उनीहरूले यस्तै तालो भने यिनीहरू आइसोलेसन भएर बिस्तारै पलायन भएर विदेशतिर जान्छ, अब या त यिनीहरू चाहिँ महासामन्त भएर यिनीहरूले अरूमाथि रुल गर्छ होइन, त्यसले गर्दाखेरि उसैमाथि उसैको कन्चर्टमाथि पेस्तोल देखाएर सर्वहारामाथि नै पेस्तोल देखाएर आधिपत्य जमाउने खालको वातावरण पनि आउँछ, उसले त्यो पनि बुझ्नुपर्छ, त्यो बिस्तारै आउँदैछ। त्यो तेरो नेताले यो 76 सालको 6 करोड क्षेत्र विकासमा कहाँ गएर लगानी गर्यो भन्ने भन्यो भने पनि रिसाउँछ, त्यही उसले कहीँ न कहीँ त्यो चाट्न पाइरहेछ, त्यो उसले पनि पाइरहेछ, इन्डाइरेक्ट रूपमा खाइरहेछ, किन भन्दाखेरि मैले गाउँमा जाँदाखेरि बुझ्छु, एकपटक एउटा प्रोजेक्टमा उसले केही पाएन भने तलाई अर्को प्रोजेक्ट दिउँला भने अर्को ठेक्का दिउँला भने थामथुम गरेको मैले देखाएको छु, त्यसले गर्दा अहिले सबै दलका मान्छेहरू ठुला ठुला दलका मान्छेहरू यसरी मिलेर जनताको पैसालाई साइफनिङ गरिरहेछ, जनताको पैसालाई जताभावी गरिरहेछ, अब यसको हिसाब किताब जनताले लिने बेला नै यही हो, यो यति बेला मैले चाहिँ उक्साउनु खोजेको होइन कि यो जनताले हामीले नभने पनि हिसाब किताब माग्छ, किनभने जनतालाई थाहा छ, मसँग पनि मान्छेहरूले भनिराखेका छन् कि अब यो अहिले कोरोनाको बेलामा उठेको पैसा पनि यिनीहरूले राम्ररी सदुपयोग गर्दैन, किनभने भूकम्पको बेलाको पैसा पनि सबै खायो, त्यो प्रधानमन्त्रीको कोषमा भएको पैसा सबै कार्यकर्तालाई बाँड्यो, उनीहरूले खायो, जनतामा गएन, त्यो सबै दिएको भए त जनताका राम्रो राम्रो घर बन्थे भनेर उनीहरूकै कार्यकर्ता त्यसरी भन्ने पनि छन्, त्यस्ता सक्रिय र सचेत कार्यकर्ता पनि छन् नि, कम्युनिस्टकै कार्यकर्ता पनि हामीसँग कुरा गरिरहेछन् नि, एउटा कुरो छ नि दाल सर हजुरले एउटा जुन मन्त्रीहरूले अथवा अर्थमन्त्रीज्यूले के बोलिरहनु भएको छ भने यो लकडाउनको बेला छ, अहिले घरबेटीहरूले चाहिँ नि जुन कोठामा बस्नेहरूलाई 1 महिनाको भाडा फ्री गरिदिनु भएको छ होइन,
त्यो कतिको व्यवहारिक देख्नुहुन्छ? घरबेटीले ब्याङ्कलाई तिर्ने ब्याजमा चाहिँ ब्याज मिना छैन, ब्याज तिर्नु पर्दैन एक महिनाको, तपाईँहरूले जुन कोठामा बस्नेहरूलाई चाहिँ भाडा नलिनु भन्न सक्दैन, तर घरबेटीको समस्या बुझ्दैन, कोठा बस्नेको मात्रै समस्या बुझे जस्तो देखिन्छ, यसलाई हजुरले कसरी हेर्नुहुन्छ? जस्तै एक पक्ष मात्रै निर्णय दिन्छ, कोठा बस्नेलाई चाहिँ छुट दिने, 5 किलो चामल लिने सेल्फी खिच्ने, घरबेटीको ऋण चाहिँ कसले तिर्दैन, यसलाई कसरी हेर्नुहुन्छ? यसमा चाहिँ जसले आह्वान गर्यो नि राज्य सत्ता सञ्चालकले घरबेटीलाई एक महिनाको भाडा छोडिदेऊ भनेर, कम्युनिस्ट सरकारले जुन किसिमले प्रस्ताव राख्यो, सम्भवतः यो सरकारका प्रवक्ता या अहिलेका अर्थमन्त्रीले यो प्रस्ताव राखे, प्रस्ताव राख्दाखेरि अब घरबेटीहरूले कसरी अध्ययन गरिराखेको छ भने हेरौँ न त उनीहरूले चाहिँ के गर्दो रहेछ त. अहिले उनीहरू चाहिँ तलब बिना, उनीहरू तलब भत्ता नलिकन चल्छन् कि चल्दैनन् त्यो पनि उनीहरूले हेर्छ, किनभने घरबेटीहरूले त त्यही घरको भाडाले बच्चा पढाइराखेका छ, कर तिरिराखेका छ पारदर्शी ढङ्गले, भात खाइरहेछ भने ब्याङ्क ब्याज तिरिरहेछ, उसले मिना गर्नु हुँदैन भन्ने पक्षमा म छैन. तर उसले पहिले के हेर्छ भने सरकारमा बस्नेहरूले चाहिँ, सत्तामा बस्नेहरूले तल्लोदेखि माथिल्लो निकायसम्मकाले चाहिँ के गर्दो रहेछ त भनेर हेरिरहेछ. अब यस्तो बेलामा उनीहरूले पनि त्याग र बलिदान गर्यो, उनीहरूले पनि भत्ता लिएन, तलब लिएन, त्यो 6 करोड रुपियाँ सांसदले लिएन, फिर्ता गर्यो, राष्ट्रिय सङ्कट पऱ्यो, हामी अब सबै कोही तलब भत्ता लिँदैनौँ, देश बर्बाद भयो भनेर उनीहरू आफै अगाडि सरेर आयो भने चाहिँ घरबेटीहरूले पनि खोले खाएर भए पनि त्यो मिना गर्छ, व्यवहारिक देखिन्छ होइन भने गर्दैन. त्यो 165 क्षेत्रमा सबै सभासदले 6 करोड बुझ्दाखेरि त्यो 6 करोडबाट त्यो गरिब जनता उत्पादनमा परेको त्यो कोठा बस्नेलाई त्यो अलि 1-2 करोड 2-4 करोड तिनीहरूले दिन सकिँदैन, सबैले बाँड्न सक्दैन, कोही देखाउँदैन नेताहरू. तपाईँले त्यो 6 करोडको एउटा पोइन्ट भन्नुभयो, अस्ति डाक्टर लोनीले पनि एउटा कार्यक्रममा त्यो बोल्नु भएको थियो, मलाई खुसी लाग्यो. अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जुन अहिलेका उनीहरूका वरिपरि घुम्ने तस्कर माफिया ठग व्यापारी, अब तपाईँ भन्नुहोस् न त्यो भाटभटिनी टाइपका व्यापारीहरू त्यो छन् नि, यस्तो टाइपका ठुला 200 जति घरानाहरूले चाहिँ राज्यलाई के योगदान गरे त त्यो अहिले के गर्छन् त त्यो हेर्न बाँकी छ. तिनीहरूले दिएको खरबौँ पैसा त्यो उठ्यो भने यसले जनतालाई राहत दिनका लागि प्याकेजहरू दिनका लागि पुग्छ. त्यसमा पहिलो त्यो प्रयास गर्नु पऱ्यो, त्यस पछाडि त्यसले पुगेन भने जनतालाई रिक्वेस्ट गर्नु पऱ्यो घर भाडाको लागि, केही नगरी एकैचोटि घर भाडा भनेर त भएन नि. पहिले कहाँ छ त पैसा थुप्रेको? 200 जना मान्छेले सरकार बदल्ने र बनाउने खालको क्षमता राख्ने चोर डाका लुच्चा देशद्रोही हिजोका खातेहरू आज त्यहाँ ठुल्ठुला भएका छन् होइन, तिनीहरूको पैसा खोसेर अहिले जनतालाई पहिले बाँड्नु पऱ्यो, अनि दोस्रो तेस्रो चरणमा आउँछ कि यो कुराहरू. सरकारले त्यो पोहोर बुझेको 4 करोड र अहिले बुझेको त्यो त फिर्ता गर्नुपर्छ. सर एउटा कुरा, जस्तै काठ एरियाको जुन एउटा कृषकहरूले हजुरलाई एउटा प्रश्न के सोधिदिनु भनेको छ भने, तपाईँको यो कुखुरा पालक र गाई भैँसी पालक छ नि, यिनीहरूको फर्ममा अहिले दाना पनि छैन, त्यो भुसा पराल पनि छैन होइन, तर तपाईँको कृषि मन्त्री बेखबर छ होइन, यसमा सरकारको पनि ध्यान गएको देखिँदैन, नेताजीले के भन्नुहुन्छ? तपाईँले अहिले आज अन्तर्वार्ता लिने नेताजी अलिकति विज्ञ हुनुहुन्छ भन्ने मैले बुझाएको छ. अब कृषि मन्त्री किन बेखबर भयो, यो जुन कुखुरा पालक र गाई पालक भैँसी पालकको लागि किन कृषि मन्त्री हेर्नु भएन? अब हामीले गाई बस्तु कुखुरा छोडिदिने हो कि के गर्ने हो? हाम्रो त भयावह स्थिति आइरहेको छ, किन सरकार मौन र मुख दर्शक छ? त्यो एउटा सोधिदिनु न, उहाँले के भन्नुहुन्छ भनेर चाहिँ. अहिले चाहिँ यस्तो कुरामा अब कृषि मन्त्री पनि त्यो अनुभव नभएको मान्छेहरू होलान् होइन, हजुर, त्यो उनीहरूले पनि के बुद्धि पुर्याउनु पर्छ भने अब छिमेकी मुलुकसँग मिलेर यस्तो चिजहरूमा तुरन्त रातारात त्यो दानाहरू के हाम्रोमा नपुग्ने चिजहरू तुरन्तै ल्याएर यो समस्याको समाधान गरिहाल्नुपर्छ. किनभने सरकारले पनि यो मान्छेहरूलाई नै क्वारेन्टाइनमा राख्ने हो, गाडीहरूलाई सामान ल्याउनेहरूलाई त त्यस्तो गरेको छैन, त्यहाँ ध्यान पुगेन भने सरकारले ध्यान पुर्याउनुपर्छ. पब्लिक प्राइभेट पार्टनरसिप गरेर भए पनि, मिलेर भए पनि, यो दुईवटा पक्ष मिलेर भए पनि जानुपर्छ. म त के भन्छु भने अहिले त सरकारले निजी क्षेत्रका मान्छेहरू, सरकारी स्तरका स्टेक होल्डरहरू पनि एउटा सामाजिक दूरी कायम राखेर ठुलो कन्फरेन्स गरेर समस्याको समाधानको मार्ग अवलोकन गर्नुपर्छ. विदेशमा बसेकाहरूलाई पनि यहाँ ल्याएर क्वारेन्टाइनमा राख्नुपर्छ, टुँडीखेल खाली गर्नुपर्छ कि यी स्वास्थ्य प्रतिष्ठानहरूलाई राष्ट्रियकरण गर्नुपर्छ कि ठुला ठुला स्कुल कलेजलाई राष्ट्रियकरण गरेर केही समयको लागि त्यहाँ क्वारेन्टाइन गर्ने ठाउँ बनाउनुपर्छ कि. अहिले कसले कमाएका छन् भन्दा खास देखिएको यहाँ 3 थरी छन्, एक थरी स्कुल कलेजहरू भर्ता कमाउने, अर्को स्वास्थ्य निजी स्वास्थ्य प्रतिष्ठानहरू, र अर्को चाहिँ यो ठुला व्यापारी भाटभटेनी टाइपका, यिनीहरू सबै पैसा लुड्याएर बसेको छ. पैसा जति सबै पब्लिकले जिन्दगीभर कमाएको पैसा त्यहाँ गएको छ, खानै पऱ्यो भाटभटेनीमा गयो, पैसा लाउनु पऱ्यो त्यहाँ गयो, बच्चा पढाउनु पऱ्यो स्कुलमा गयो, स्वास्थ्य यताउता गर्नु पऱ्यो, यसो चेक गर्ने बित्तिकै 1 लाख रुपियाँ खाइदिन्छ त्यहाँ गयो. यहाँ यो लुटेको पैसा राज्यले अहिले फिर्ता गरेर सञ्चालन गरिहाल्नुपर्छ, अदरवाइज यो भयावह स्थितिलाई रोक्न सकिँदैन.
जस्तै अब अहिले यहाँले जुन पैसा जति सबै निजी विद्यालय निजी स्कुल र सहकारी र बैंकमा गयो हजुर हैन भन्नु भयो जस्तै अहिले यहाँले भन्नु पर्दा जुन यो निजी अस्पतालहरुले को व्यवहार यहाँले कस्तो देख्नु भएको छ तपाईको अलिकति तापक्रम बढेको ज्वरो खोकी केही रुवा खोकी लागेके बिरामी नै जादैन यो पहिला चाहिँ तपाईको जुन सरकारी अस्पतालको बिमारीलाई चाहिँ पैसा खानालाई जुन निजी अस्पतालमा रेफर गर्ने चलन थियो आजकल चाहिँ निजी अस्पतालले सरकारी अस्पतालमा रेफर गर्ने चलन छ निजी अस्पतालको एउटा व्यवहार कस्तो देख्नु भएको छ हजुरले म चाहिँ अहिले सम्म चाहिँ उनीहरूसँग त्यति रिलक्टेन्ट त्यति उनीहरूलाई नराम्रो ढंगले हेरिहाल्ने मोडमा चाहिँ म पुगेको छैन किन भन्दा सुरुमा उनीहरूले त्यसो गरे उनीहरूले त्यो बिरामी कसरी हेर्ने उनीहरू नै मर्छ उनीहरूलाई कुनै प्रोटेक्टिभ केही चीजहरू दिएको छैन सरकारले अवेलेबल गराएको छैन पहिलो काम सरकारले एक नम्बरमा गर्नुपर्ने काम त्यो सबैलाई त्यो चीजको साधन स्रोतहरू अभाइलेबल गराइदिएपछि अनि निर्देशन दिने हो अर्को उनीहरूसँग मिलेर मिटिङहरू गर्नु पऱ्यो त्यस पछाडि पनि टेरेन भने यो कुरा गर्न मिल्छ मलाई के लाग्छ भने कतिपय ठाउँबाट त जस्तो ग्लोबल हस्पिटल विराटनगरकोले त मैले के गर्नु पऱ्यो म सबै सहयोग गर्छु पनि भनिरहेका देखेँ कहीँ प्राइभेट इन्टरप्राइजहरूले चाहिँ म यस्तो बेलामा म जति पनि जे पनि गर्छु भनेर अगाडि आइरहेको छ तर राज्य नै उनीहरूसँग चाहिँ उनीहरूसँग कोअर्डिनेसन गर्न सक्दैन उनीहरू आफू आफू झगडा गरेर बसिरहेछ कोही कमिसनको चक्करमा छ कोही कोठामा बसेर टेलिफोन हल्लाएर फुर्ती लगाइरहेछ कोही वक्तव्य दिएर खाइरहेछ कोही के न म हिरो भनेर उसले डायरी सायरी लेखेर बसिरहेछ के निजीहरूसँग चाहिँ सरकारकै मान्छेको छ कि के हो अब यो देशमा त यो कस्तो हुन्छ भने तपाईँलाई थाहै छ कि ठुला ठुला कलेजहरू ठुला ठुला निजी हस्पिटलहरू यो डाक्टर पढाउने छन् नि जति पनि इन्स्टिट्युसनहरू यी सबैमा यिनीहरूको सेयर छ कि यिनीहरूले त्यसले गर्दाखेरि तलैसम्म यिनीहरूको सेयर छ त्यो कारणले गर्दाखेरि यस्तो हुन गएको तर अब जनताले मान्दैन अहिले चाहिँ एउटा राम्रो अवसर छ यदि साँच्चै नै उनीहरूले देशको लागि हितमा काम गर्ने हो भने चाहिँ यस्तो बेलामा केही केहीलाई यस्तै न्यु खोज्नेहरूलाई चाहिँ राष्ट्रियकरण गर्दै पनि हुन्छ जसले हजुरले यसो बुझ्दाखेरि नि पहिलाको र अहिलेको जनता त्यो सर्वसाधारण जनताको चेतनामा कतिको परिवर्तन आएको पाउनु भएको छ चेतना जनताको चेतनामा परिवर्तन आएर के गर्ने जनता युनाइट हुने कहाँ जनता 3 करोड जनतामा 1 करोड बाहिर छ 2 करोडमा 40 लाख जति अपाङ्ग छ बाँकी बुढाबुढी केटाकेटी छ अलिअलि ठगी खानेहरू छ होइन नेताको पछि लाग्ने 5 लाख 10 लाख मान्छे छ अब जनताहरूले चाहिँ त्यो युनाइट भएर चाहिँ एङ्गर प्रतिक्रिया जनाउने ठाउँ भनेको चुनाव हो चुनावमा जनताले आफ्नो खाले निर्णय गर्छ जहिले पनि सही नै गर्छ एउटाको सट्टा अर्को तर के भने जनताले त्यसलाई कुन तरिकाले प्रदर्शन गर्ने प्रस्तुत गर्ने भन्ने नै भएन कि जनता युनाइट भएर त्यसलाई धक्का दिने ठाउँ नै भएन अप्ठ्यारो भइरहेको छ दाल सर तपाईँले तपाईँको उमेरमा आएर होइन तपाईँ एउटा अलिक विज्ञ अलिकति तपाईँको अनुभवले भन्नुपर्दा हजुर आत्मदेखि भन्नुपर्दा अथवा तपाईँको दिव्य दृष्टिमा भन्नुपर्दा अब आउने दिन कस्तो देख्नुहुन्छ भावी हाम्रो देशको अब यो हाम्रो देशको मात्रै अहिले हामी हाम्रो देशको मात्रै कुरा हाम्रो देशको मात्रै कुरा गरेर त मिल्दैन हामी कहाँ अब आर्थिक रूपमा भयावह अवस्थाहरू आर्थिक रूपमा एकदम भयावह अवस्थाहरू सिर्जना हुने म देख्दैछु किन भन्दा हाम्रो खाइजीविकै इकोनोमी हो हामी अर्काको देशबाट सामान किनेर खाने इकोनोमी हो हामीले हाम्रा केटाकेटीहरूलाई बाहिर पठाएर रेमिटेन्स ल्याएर चामल इन्डियाबाट किनेर खाने गर्छौँ हाम्रा खेतबारीहरू बाँझै बनाएर हामी फुर्ती लगाइरहेका छौँ र यस्तो खालको देशमा अब यसको चाहिँ सिनहरू चाहिँ कोरोनाले गर्दा चाँडै देखिने भएको यसका समस्याहरू के आउँछन् भन्ने कुरा चाहिँ चाँडै अगाडि नै देखिने स्थिति चाहिँ आएको छ आर्थिक रूपमा एकदमै भयावह स्थिति हुने यो पैसाको सङ्कुचन हुने मान्छेहरूले पैसा लुकाउने ननिकाल्ने बजारमा पैसा ननिस्किने सामानहरू उपलब्ध नहुने उत्पादन कम हुनेदेखि लिएर यो अनेक समस्याहरू आउँछ र मान्छेहरूमा एक किसिमको वितृष्णा पैदा हुने टाइपको अवस्था सुरु भइसकेको छ तर एजुअल विश्वको शक्ति सन्तुलनकै आधारबाट यसलाई व्याख्या गर्दा अहिलेको महाशक्ति राष्ट्रहरू र राइजिङ पावरहरू अगाडि आइराखेको शक्तिहरूको बिचमा पनि अलिकति तनावको अवस्थाहरू हुने अब यसले अहिले कोरोनाले बढी अमेरिका र युरोपलाई बढी सताएको हुनाले त्यहाँको चाहिँ शक्तिमा सङ्कुचन आउने यहाँ चाहिँ मैले जोड्न खोजेँ सर एउटा जस्तै अहिले के आउनु थालेको छ सामाजिक सञ्जालमा भने अब कोरोना अन्तै ढाइबाट हुन्छ होइन शक्तिशाली राष्ट्रहरूले तेस्रो विश्वयुद्ध अथवा अब युद्धको तयारी गर्दैछन् केही समयपछि केही हप्तापछि तेस्रो विश्वयुद्ध सुरु हुन्छ भनेर सामाजिक सञ्जालमा आइरहेछ हुन त सामाजिक सञ्जालमा 60-70% एकदम फेक न्युजहरू आउँछ अहिले यहाँले यसलाई कसरी हेर्नु भएको छ अब तेस्रो विश्वयुद्ध अथवा कोरोना त्यत्तिकै ल्याप्स भएर जाने अन्तै यसको शक्ति डाइभर्ट हुने र त्यो शक्तिशाली राष्ट्रहरूले युद्धको तयारी गर्दैछन् भित्रभित्र भन्छन् नि
यो त एकदम मनगढन्ते या हाइपोथेटिक टाइपको भर्डिक्ट मात्रै हो फेक न्युज हो यस्तो कुराको पछि लागेर केही काम छैन किनभने होइन अहिले यस्तो छ नि त सर कसैले चाइनिज भाइरस भन्छ कोही अमेरिकन भाइरस भन्छ उनीहरू कोही कोभिड-19 भन्छ कोही कोरोना भाइरस भन्छ त्यो त्यसमा हेर्दाखेरि यसो शक्ति राष्ट्रहरूले यो फलानाले निकालेर भाइरस भन्ने उसले उसलाई भनेर आरोप प्रत्यारोप त चलिरहेको छ नि सर यसो हेर्दाखेरि त्यो सुरुमा चलेको थियो तर अब त्यस्तो रहेन अहिले चिन र अमेरिका भारत र अमेरिका समेत मिलेर युरोप र अमेरिका चिन र युरोप सबै मिलेर सहकार्य गरेर योबाट कसरी मुक्त हुने भन्नेमा लागिसकेको अवस्था छ होइन यसरी आरोप लगाउनु मिल्दैन यो सबैको साझा समस्या भनेर सबै दुनियाँ एक भएको अवस्था छ यस्तो बेलामा हामी त्यसरी नहेरौँ तर एउटै कुरा के भन्न सकिन्छ भने दोस्रो विश्वयुद्धपछि जुन चलाएको अमेरिकाले चलाएको एउटा विश्व व्यवस्था थियो त्यसमा चाहिँ भोलि गएर एसियामा चाहिँ यसको प्रभाव कम भयो युरोप र अमेरिकामा यसको प्रभाव बढी भयो भने अमेरिकन एलायन्सहरू कमजोर हुने र एसियाले चाहिँ विश्वलाई लिड गर्ने र हामी एसियालीहरूले चलाएको विश्व व्यवस्थालाई उनीहरूले मान्छन् कि मान्दैनन् यदि हामीले चलाउन खोजेको चाइनिज इन्डियनहरू मिलेर चलाउन खोजेको ब्रिक्सले चलाउन खोजेको विश्व व्यवस्थालाई उनीहरूले प्रश्न चिन्ह खडा गरेर मानेन भने त्यति बेला चाहिँ हानाहान हुन सक्ला अहिले चाहिँ त्यस्तो भन्नु मिल्छ दाल सरलाई एउटा हजुरको पार्टी सम्बन्धी एउटा मलाई प्रश्न सोध्नु होला जस्तै हजुर राजावादी हिन्दूवादी होइन पार्टी हुनुहुन्छ पुरानै मान्छे तपाईँ जुन राज संस्थाले अथवा राजाले पूर्व राजा भन्छन् पूर्व राजाले 2 करोड यो कोरोना को जुन यो कोषमा चाहिने उपचार कोषमा चाहिने 2 करोड हाल्नु भएको छ होइन तर नेपालका भ्रष्टाचारीहरू र व्यवसायी व्यापारी उद्योगपतिहरू कुन दुलामा छन् राजाले 2 करोड हाले होला यहाँको के छ धारणा होइन दृष्टिकोण र ठुला व्यवसायी उद्योगीहरू कुन दुलामा छन् यो विषय अलिकति व्याख्या गरिदिनु अब राष्ट्रिय उद्योगपतिहरूले पनि राजाले 2 करोड हालेपछि उहाँहरू पनि सोच्दै हुनुहुन्छ होला गम्भीर हुनुहुन्छ होला तर जो दलाल नोकरसाही उद्योगपतिहरू छन् जो देशको पैसा बाहिर लगेर लुकाउँछन् तिनीहरू चाहिँ यहाँ चोर्न आएका हुन् त्यसले गर्दाखेरि होसियार हुनुपर्छ कि राष्ट्रिय उद्योगपतिहरूले राजाको मार्गलाई प्रशस्त गर्दै त्यसलाई फलो गर्ने नै भए तर दलाल नोकरसाही विदेशीहरू चाहिँ भागर भाग गरेर सम्पत्ति कुम्लेर जाने अवस्था म देख्छु र अहिले अब म सबैलाई के आह्वान गर्न चाहन्छु भने यस्तो घडीमा महाराज धीराजले जुन सदा सहायतापूर्वक 2 करोड रुपियाँ दिइबक्स्या छ भोलि उस्तै परि फेरि अरू पनि दिने मनोभावना उहाँको हुनसक्छ भने सबैले चाहिँ यो यस्तो बेलामा चाहिँ सबै उद्योगपतिहरूले व्यवसाय व्यापारीहरूले जो जोसँग पैसा छ कमाउनु भएको छ उहाँहरूले चाहिँ यो पैसा जम्मा गरेर राष्ट्रलाई सहयोग गर्नुभयो भने यस्तो बेलामा सबैलाई काम गर्न मुक्त हुन सजिलो हुन्छ र सरकारलाई पनि व्यवस्थापन गर्न सजिलो हुन्छ विदेशमा बसेका नेपालीलाई पनि फिर्ता ल्याउन व्यवस्था व्यवस्थित गर्न सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ जस्तै राजाले 2 करोड हाल्नुहुन्छ र यो भ्रष्टाचारी र उद्योग व्यवसायहरूले 2 दुना 4, 4 दुना 8, 10, 15 करोड हाल्न सक्दैन सरकारले किन उनीहरूलाई आह्वानै गरे देख्दैन त यो राजाले हाले 2 करोडमा पनि बरु त्यसलाई डाउन गर्ने होइन अब उहाँले चाहिँ भाइ मारेको सम्पत्ति हाल्नुभयो भन्ने नजानी नजानी कुरा गर्न सक्ने राजाले 2 हाले हामी 4 हाल्छौँ भनेर कुनै उद्योग व्यवसाय र भ्रष्टाचारले किन सघाउन सक्दैन सरकार किन तिनीहरूलाई एक्सन ओरिएन्टेड अब यो प्रश्नको खासै उत्तर दिइराख्नु जरुरी त छैन किनभने भ्रष्टाचारीले बनाएको सरकार हो उनीहरूले गर्ने नै त्यही हो होइन भ्रष्टहरू सत्तामा छन् यिनीहरू कुनै नैतिक मनोबलबाट आएका होइनन् र जनताले खास भोट हालेर पनि आएका होइनन् भोट किनेर आएका हुन् यिनीहरू यस्ता मान्छेहरूले गर्ने नै यही हो तर यो सङ्कटको घडीमा उनीहरूमा पनि अलिकति मानवता छ भने उनीहरूले पनि यो पोस्टमा पैसा हालेर अहिले देशलाई जोगाउनु कोरोनाबाट मुक्त बनाउन सके सबैको कल्याण हुन्छ भन्ने मात्रै भन्नु सकिन्छ जस्तै सर अहिले अब लकडाउनको कारण हामी 2 हप्तामा रनिङै छौँ होइन र अहिले बजारमा उपभोग्य सामग्री सर्टेज छ यहाँलाई अवगतै छ ग्यास सर्टेज छ अलिअलि ग्यास दिएको छ त्यही पनि हाफ हाफ भन्छ त्यही पनि काहीँ पनि छैन मान्छे दाउरा बाल्नुपर्ने अब पात पतिङ्गर चाहिँ बालेर भात पकाउने अवस्था आइसकेको छ अलिअलि भएको अब यो उपभोग्य र जुन वाणिज्य विभागले अहिले पनि त्यो जुन आपूर्ति मन्त्री पनि मौन बसेको देखिन्छ वाणिज्य विभागले पनि खासै केही गरे जस्तो देखिँदैन अबको दिनहरू कस्तो हुन्छ सर जस्तो यो उपभोग्य सामग्री र ग्यासको सर्टेज हाहाकारै छ किन मन्त्रीहरू आफ्नो विभाग अनुसार काम गर्दैनन् किन ध्यान दिँदैनन् सर यो एउटा कुरा चाहिँ कस्तो छ भने मलाई जहाँसम्म लाग्छ अहिले यो सर्टेज चाहिँ विश्वव्यापी ढङ्गको सर्टेज हो र हामीले चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्न पनि अलिकति जान्नुपर्छ कि हामी अहिले बिजुलीबाट काम चलाउनेतिर लाग्नुपर्छ हामीले बाहिरबाट आउने अरबौँ रुपियाँ जुन बाहिर पठाइरहेको छौँ ग्यासको नाममा यसलाई त हामीले जानी जानी बहिष्कार गर्नुपर्ने तर त्यसो गर्दाखेरि कैयौँको चुलो बल्दैन उनीहरूसँग इन्डक्सन चुलो छैन सबै कुरा मैले भने जस्तो व्यवस्थित गर्न त गाह्रो छ यस्तो बेलामा सरकारले
त्यो टाइपको म्यानेजमेन्ट जनताहरूलाई गर्न सक्छ. सरकारले चाह्यो भने एक एकवटा इन्डक्सन चुलो दिएर बिजुलीबाट बनाऊ, अब ग्यास नल्याउने, हाम्रो देशको पैसा चाहिँ कोरोनाको म्यानेजमेन्टलाई व्यवस्थापनमा यो पैसा लगाऊ, यो तिमीहरू ग्यास नबाल, सिलिन्डर फ्यालिदेऊ, अब अर्को टाइपले जाउँ भन्ने बेला हो कि यो क्राइसिसको बेलामा. अर्काको देशको सामान हामी खाँदैनौँ, लिँदैनौँ, लाउँदैनौँ, हामी हाम्रो देशको सामानहरू प्रयोग गर्छौँ, अब हामी स्वाभिमानी बन्नुपर्छ. यसले हामीलाई सिकायो, यो हाम्रो चुनौती हो. चुनौतीको साथसाथै अवसर पनि छन्. हामीले हाम्रै देशका लागि हाम्रो कच्चा पदार्थबाट हुने उद्योग धन्दा खोलौँ, गाउँ जाउँ, अब के गरौँ भन्ने होमवर्क गर्ने पनि त बेला हो नि. जनताले पनि यो पाएन त्यो पाएन मात्रै भनेर के गर्ने? लड्नु छ अदृश्य शक्तिसँग. सरकारका मन्त्री नै क्वारेन्टाइनमा छन्. इन्डिया सिन्डिया सबै ब्लक छ छिमेकी मुलुकहरू. अब कुनै सामान ल्याउनु पर्यो भने पनि निकै गाह्रो छ भने यस्तो बेलामा चाहिँ जनताले पनि बुझ्नुपर्छ. तर यसको मतलब यो होइन कि जनताको पेटको आगो चाहिँ जुन चाहिँ निम्नु पर्यो, पेटमा बलिराखेको आगो र चुलोमा आगो बल्नु पर्यो, यो जसरी भए पनि दुईवटा काम सरकारले गर्नुपर्छ. मलाई लाग्छ यो ग्यासको सर्टेजको कारणले चाहिँ हामी चिन्तित हुनु पर्दैन, किनभने ग्यास अरू हाम्रो अन्न उब्जाउदेखि लिएर सबै हाम्रो उत्पादनले हामीलाई भ्याउँछ त हामी परनिर्भर नभए त बाँच्न सक्दैनौँ भन्छन्. छतमा तरकारी खेती गरेर हुन्छ कि तला तला बनाएर धान खेती गरेर हुन्छ कि हाम्रो बाँझा जमिनहरू चाहिँ खोसेर खनेर हुन्छ कि नदीबाट पानी लिफ्ट गरेर हुन्छ कि जानु? अब तपाईँ यो म अघि भन्दैछु तपाईँसँग मेरो अघिदेखि कुरा नमिलेको के भने तपाईँ अवस्थाको मात्रै कुरा गर्नुहुन्छ, म व्यवस्थाकै कुरा गरिरहेको छु. यो व्यवस्थाबाट सम्भवै छैन. तर के हुन्छ भने कोरोनाले कुन कुन व्यवस्थालाई कहाँ पुर्याउँछ भन्ने थाहा छैन. भोलि ककसको टाउकोमा जिम्मेवारी आउँछ भन्ने पनि थाहा छैन. तपाईँले भोलि कुनै पुराना मान्छे नै नदेखेर नयाँ नयाँ मान्छेहरूको टिम सत्तामा पुगेर उनीहरूले देशको लागि लिक्वानिले गरे जस्तो गर्न पनि सक्छन् होइन? त्यो दिन पनि आउला. तर हामीले अहिले निराशावादी भएर किन कुरा गर्ने? आशावादी भएरै कुरा गरौँ न. ठिकै छ, सरले भने जस्तो जस्तै अब अहिले एकदम कोरोना भाइरसको हामी एकदम सन्त्रासमा छौँ होइन? हरेक पार्टी सरकार होइन अथवा नागरिक समाज हरेक तबकाबाट अहिले हामीले कस्तो खालको भूमिका खेल्नुपर्छ? यो कोरोना भाइरसको हामी सङ्क्रमणमा छौँ, हाम्रो अहिले सबैको भूमिका कस्तो हुनुपर्छ? वास्तवमा यहाँ भनिरहनु भएको छ अहिले सरकारको अथवा सबैको आलोचना टिकट टिप्पणी भन्दा नि हाम्रो एकता अथवा भाइरससँग लड्नु हाम्रो मुख्य एजेन्डा हो भन्नुभएको छ. वास्तवमा यहाँले कै मुखबाट भन्नुपर्दा अहिले हामीहरू सबैको भूमिका कस्तो हुनुपर्छ सबै तबकाको? अहिले चाहिँ हामीले चाहिँ राज्यसँग पनि धेरै कुरामा गुनासो गर्नु हुँदैन. हामीले अहिले बेलुका चामल भिजाएर बिहान अलिकति नुन हालेर त्यही भिजाएको चामल खाएर भए पनि राष्ट्रियताको लागि लड्नुपर्ने बेला हो. अहिले हामीले एकताको खाँचो छ र अहिले हामीले नुन खाएर साग सिस्नु खाएर भए पनि हामी नेपाली एक छौँ. हामी नेपालीहरू कहिले पछि हट्ने जात होइन. हाम्रो वीर पुर्खाहरूले सिर्जना गरेको मुलुक हो. हाम्रो वीर पुर्खाले बहुत दुःख गरेर यति गरेका थिए. अब अहिले पनि यस्तो क्राइसिस आयो, यसलाई म्यानेजमेन्ट गर्न सक्छौँ हामी भनेर हामी अगाडि बढ्नुपर्छ. तर हाम्रो भनाइ के छ भने यस्तो बेलामा अब यसमा चाहिँ सबै मिलेर राष्ट्रिय एकता कायम गर्नुपर्ने अवस्था हो. तर हाउ टु मेन्टेन नेसनल युनिटी, राष्ट्रिय एकता कसरी कायम गर्ने, हु मेन्टेन नेसनल युनिटी, कसले कायम गर्ने भन्ने कुरामा चाहिँ अहिले बडा अप्ठ्यारो छ. किन भन्दाखेरि यी फुट र विभाजनको कुचक्रबाट सत्तामा पुगेकाहरू सत्तामा छन्. फुट र विभाजनको कुचक्रबाट, सांसद खरिद बिक्रीबाट, टुक्र्याउने विभाजन गर्ने खेलबाट त्यहाँ पुगेकाहरू छन् र उनीहरूलाई राष्ट्रिय एकता भन्ने बित्तिकै राजा सम्झिन्छन्, रिस उठ्न थाल्छ, पृथ्वीनारायण सम्झिन्छन् यिनीहरू, पृथ्वीनारायण शाहको शालिक भत्काउन जान्छन् यिनीहरू. यस्ता मान्छेहरू छन्, त्यसले गर्दा यिनीहरूलाई जति पाठ पढाए पनि यो हुनेवालै छैन. या त यिनीहरूलाई ठोकेरै ठिक गर्नु पऱ्यो. अब यिनीहरूको दिमागमा गोबरै भरिया छ. राष्ट्रिय एकताको कुरा गऱ्यो, सबै मिलेर जाउँ नेपाली भन्दाखेरि हामी स्वदेश विचारबाट देश चलाउँ, हामी नेपालीले अब देश चलाउँ भन्दाखेरि ऊ यिनीहरूलाई दिल्लीमा के गरौँ हजुर भनेर सोध्न जान्छन्. यिनीहरू चाहिँ होली वाइन खान्छन् र सोल्टी होटलमा बसेर डिसिजन गर्छन्. त्यसले गर्दा अब यिनीहरूलाई के गर्ने त्यो चाहिँ अब सोच्ने बेला आएको छ. तर अल्टिमेटली हामी नेपालीहरू नमिली हुँदैन. कसको नेतृत्वमा मिल्न सकिन्छ भन्ने कुरा पनि दुनियाँलाई जगजाहारै छ नि. जस्तै दाल सर, जस्तै यो भारतीय जुन सिमाना हुन्छ नि, यो मैले अहिले हजुरलाई प्रश्न गरिसकेँ, म फेरि रिपिट गर्छु. यो भारतीय सिमानामा जुन अलपत्र परेका नेपालीहरू छ नि, यसलाई हाम्रो राज्यले हेरेन तपाईँको? किनभने राज्य मौन र मुखदर्शक पर्छ. ती पारी बसिरहेका छन्, रोका छन्, कराएका छन्, तिनलाई यता ल्याउन सकेन, क्वारेन्टाइनमा राख्न सकेन होइन? किन यो यो व्यवस्थापन सरकार किन गर्न सक्दैन? उद्धार व्यवस्थापन किन गर्न सक्दैन? सीमा खोला पारीको नेपालीलाई खोला वारी ल्याएर व्यवस्थापन र उद्धार गर्न नसकेका देखिरहेको छ क्या सर? अब त्यसको जवाब त अघि सेनालाई टेन्डर उसलाई हाल्न दिने सेनालाई त्यो त जहाजबाट ल्याउनु पर्ने नै होइन सर, पाँचजहाजबाट ल्याउनु पर्ने नै होइन. अघि यसको चाहिँ के भने नागरिक सरकार कोल्याप्स भइसक्यो भन्ने कुरा एक किसिमले आइसक्यो. हजुर, अघि मैले अर्को तरिकाले पनि जवाब दिएँ कि यहाँ चाहिँ प्राइभेट ग्रुपहरूले निजी क्षेत्रले सरकार चलाएको छ कि निजी क्षेत्रले पर्दा पछाडिबाट सरकार चलाएको छ. त्यसको मतलब राष्ट्रिय डिक्युटी रित्तै छ, राष्ट्रसँग केही छैन. त्यो उनीहरूले के गर्छन् भने यिनीहरूलाई चुनावको बेलामा पनि
त्यो तस्कर माफियाहरुले व्यापारीहरुले पैसा दिने गरेको हजुर त्यो कारणले गर्दा इनहरु अहिले क्राइसिसमा पैसा माग्न पनि सकिरहेको छैन हजुर एनसीएल ले चाहिँ इनहरुलाई लोकल इलेक्सन चढ्दा गर्दा पैसा दिया थियो हजुर भन्दा अहिले एनसीएल ले कति पैसा दियो त यो सरकारलाई त्यो पनि हेर्नु पर्ने छ दुःख परेको बेलामा 15 करोड जति दियो भने सर अ त्यसले पुग्छ त उले त्यो अरबौं अरब चाहिँ कोष मात्र गठन गर्ने त्यो कोषको पैसा चाहिँ स्थानीय तहमा दिया छैन स्थानीय ओल्लोहरु पैसा उठाएर पल्ल अब त्यो बाहिर बसेका नेपालीलाई यहाँ ल्याउनको लागि त यहाँ पहिले क्वारेन्टाइन बनाउन अस्ति उनीहरूले रोकेको त एक किसिमले ठिकै गरेका छ किन भन्दा भत्तै यहाँ ल्याउनु भन्दा पनि रोग उतार आइराखेको हुनाले यहाँबाट उत्पत्ति भएको रोग होइन त्यहाँ पनि त उतार त गर्न जानु पर्यो नि सर खोलो वाले हो त्यो चाहिँ हो त्यो त्यो अब व्यवस्थापन उतार गर्नु पर्ने अब हामीसँग केही सामानहरू पनि चाइनाबाट आइसक्यो निजी क्षेत्रले पनि सामान ल्याइसक्यो भनेपछि अब ठ्याक्क क्वारेन्टाइनको दायरा बढाएर ती नेपालीहरूलाई पनि नेपाल ल्याएर अब उनीहरूलाई पनि होम क्वारेन्टाइनमा राखेर हुन्छ कि अर्को स्पेसल ठाउँ बनाएर हुन्छ कि त्यो गर्नु चाहिँ पर्छ एउटा कुरो छ नि सर अहिले पशुपति विकास कोषको अध्यक्ष अहिले घनश्याम डक्टर के घनश्याम त्यस्तै के भन्नुहुन्छ होइन उहाँले एउटा लेख लेखा देखाएको थिएँ मैले उहाँले के भन्नुभयो भने जुन यो लकडाउन दुई हप्तामा रनिङ हुँदा नि एकदम उपत्यका मृत्यु दर घटेको छ दैनिक शब्दाग्रह अथवा पशुपति आर्यघाटमा 25-35 मृत्यु वरण भएर जुन दास सरकारलाई ल्याइन्थ्यो तर त्यसको अहिले 50% घटेको छ भन्छन् यो कोहीले के भनेको छ भने यो हस्पिटलले बढी मान्छे मार्ने दुर्घटनाले बढी मान्छे मार्ने रहेछन् कि क्या हो भने लकडाउन भएको दिनबाट 50% जुन मृत्यु दरै घटाएको छ काठमाडौँ उपत्यकामा भन्छन् वास्तवमा यो के कारण हुनसक्छ सर यो मलाई चाहिँ पल्युसन जस्तो लाग्छ हो जुन पल्युसन छ नि काठमाडौँमा यति खराब छ कि यसले गर्दा धेरै मान्छेहरूलाई मारिदिइरहेको छ थाहै पाइरहेको छैन मान्छेहरू अहिले त शान्त छ नि सर है अहिले शान्त छ अहिले पल्युसन छैन त्यसले गर्दा पल्युसनकै कारण हो पल्युसन नै हो अरू होइन हस्पिटल र दुर्घटनाको कारण नि हुनसक्छ कि के सर अब हस्पिटललाई त्यसरी आरोप लगाउने त कुनै आधार हुँदैन तर त्यो आदिकै फरक पर्छ तर त्यो त्यो त्यसरी चाहिँ हामीले आधार म चाहिँ के देख्छु भने यो नेचुरल कुरा हो यो पल्युसन हामी कहाँ यति धेरै थियो कि हजुर अहिले पल्युसन छैन अहिले मान्छेहरूलाई सजिलो भएको छ अक्सिजन नै पाइरहेको थिएन मान्छेले अक्सिजन नै नपाएपछि अलिकति बिरामी भएको मान्छेहरू फोक्सोको बिरामी मुटुको बिरामी हाई ब्लड प्रेसर लो ब्लड प्रेसर डायबिटिज यस्तो मान्छे त मर्ने नै भयो नि त्यसले गर्दा बिरामी यो मृत्यु सङ्ख्या कम भएको हुनसक्छ पल्युसनकै कारण हो पल्युसन नै हो अहिले हजुरले भन्नुपर्दा काठमाडौँ उपत्यकामा तपाईँले भन्नुपर्दा एकदम शान्त वातावरण छ पल्युसन एकदम एकदम छैन विदेश मापदण्डमा देखिन्छ सर पल्युसनको स्थिति यसो यहाँले नजरअन्दाज गर्दा होइन विदेशी मापदण्डभन्दा पनि माथि छ नि त्यति सफा छ माथि छ पुलिसका गाडीहरू र एम्बुलेन्सहरू अनि अब अहिले त इन्टरनेसनल मापदण्डभन्दा पनि राम्रो छ फेरि अहिले हजुर के रहेछ म कोटेश्वरबाट आउँदा यसो यहाँ टेलिभिजनको कार्यालयसम्म आउँदा त्यो बोट बिरुवाहरू पनि नयाँ मुनाहरू पलाइरहेछ अहिले सिजन त्यो र अहिलेको जुन यो यातायात मन्त्री पनि राम्रो पर्नु भएको छ अरे सडक एउटा उहाँले राम्रो काम गर्नुभएको छ भनेर आइरहेछ नेवाङजीले पनि अहिले पनि त्यो सडकका लाइनहरू सफा गरेको होइन राज्यले राज्यका हरेक मन्त्रीले यसरी काम गर्नुपर्ने बेला हो कि यातायात मन्त्रीको काम असाध्यै अब यहाँ दुईजना मान्छेहरू अहिले हाई हाई भएको छ एउटा कुलमान घिसिङ अर्को यो मन्त्री अहिले श्याम सुन्दर नेवाङ्गी के कुल यो अहिले यातायात नेमाङ्गी के होइन समथिङ त्यस्तै उहाँले धेरै उहाँ अहिले प्रशंसाको पात्र भन्नुभएको छ धेरै विदेशी लिम्बूको छोरोले यति राम्रो गर्नुभएको छ कि बडा खुसी लागेको छ सरकारको अहिले यो मन्त्रीको चाहिँ लिम्बू आउनको मान्छे हो म पनि त्यही राम्रो लिम्बूको छोरोले यस्तो क्राइसिसमा पनि उहाँले जुन पर्फर्मेन्स देखाउनु भयो उहाँबाट सिक्नुपर्छ विदेशी सर अहिले त भन्नै पर्छ खुलेर सरकारको प्रशंसा अथवा यो यातायात मन्त्रीको चाहिँ गर्नै पर्छ राम्रो काम गरेर किन नगर्ने हाम्रो नीति नै के हो भने दण्ड र पुरस्कार राम्रो गर्नेलाई पुरस्कार देऊ नराम्रो काम गर्नेलाई दण्ड देऊ या त प्रधानमन्त्रीजी नराम्रो काम गर्नेलाई चेपेर बस्नुहुन्छ र समस्या हो नि यातायात मन्त्री सर योसम्म देख्यो कोटेश्वरको कुन त्यो पिचको त्यो जोल्टिङ अलि एकठामा जम्मा भएको हुन्छ नि सर त्यसलाईसम्म उहाँले फिनिसिङ गरेर एकदम राम्रो गर्नुभएको छ सर यो चाहिँ यहाँले पनि भन्नुभयो यहाँलाई मलाई पनि के लाग्यो भने राजाको शासन चलाएर बसन्त नेमाङ जस्तो मन्त्री राख्नु पाए हुन्थ्यो जस्तो लाग्यो सर हामी अन्तिम अन्तिममा छौँ होइन जस्तै अहिले अब यो स्वास्थ्य मन्त्रालय र आपूर्ति मन्त्रालय एकदम मौन दर्शकै देखिएको छ यो कुरा मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु किनभने उपभोग्य सामानको हाहाकार स्वास्थ्यमा काम गर्ने डक्टर नर्सहरू उहाँहरूलाई उपकरण छैन यो दुईवटा ठुलो विकराल समस्या छ होइन सर अब यसलाई
स्वास्थ्य मन्त्री अथवा आपूर्ति मन्त्रीको लागि यहाँले के भन्न चाहनुहुन्छ र हामी अन्त्यमा छौँ त्यसमा मैले यो दुईवटा समस्या चाहिँ जटिल छ सर स्वास्थ्य मन्त्रालयमा धेरै कर्मचारीहरू छन् र स्वास्थ्य मन्त्रालय धेरै साधन स्रोत सम्पन्न धनी मन्त्रालय पनि हो है हजुर अब त्यो मन्त्रालयलाई हाम्रो भानुभक्त ढकाल मन्त्रीज्यूले व्यवस्थितै गर्न जान्नु भएन सक्नु भएन कर्मचारीहरूलाई डक्टरहरूलाई नर्सहरूलाई हजुर राम्ररी मिलाएर उहाँले काम लगाउनै सक्नु भएन होइन त्यो इन्टरनल म्यानेजमेन्ट चाहिँ उहाँको चाहिँ इन्टरनल म्यानेजमेन्टको क्यापासिटी नै ल्याप्स भयो होइन त्यसले गर्दा उहाँ आफै पनि विवादमा परिहाल्नुभयो अब त्यसलाई सुधार गर्नु पऱ्यो त्यो इन्टरनल म्यानेजमेन्ट सुधार गरेर अब सबैले बुझ्नु पऱ्यो कि अहिले सङ्कटको बेलामा फ्रन्टमा जाने त स्वास्थ्य मन्त्रालय हो स्वास्थ्य मन्त्रालयको त झन् क्षमता अभिवृद्धि गरेर सबैतिर भएको साधन स्रोत स्वास्थ्य मन्त्रालयमै लगेर अरूको त के काम छ र नेपालले बाटोमा लाइन साइन बनाउँदै रङ लाउँदै हुनुहुन्छ राम्रै काम गर्नु भयो अरू मन्त्रीको के काम छ र आपूर्ति मन्त्रीलाई के गर्नु परेन इन्डियामा ढोका बन्द भइगयो केही उत्पादन हुँदैन कृषि मन्त्रीको पनि के काम र उहाँले किसानलाई अनुदान दिनुभएको पनि आफ्नो कार्यकर्तालाई 50 करोड दिएर झम पार्ने उहाँको कामै छैन सबै खारेज गर्दै हुन्छ भने यस्ता अहिले स्वास्थ्य मन्त्रालय मात्रै एउटा राखेर सबै डिजल्भ गरिदिउँ म त भन्छु यो पार्टी सार्टी सबै डिजल्भ गरिदिने स्थानीय तह सबै डिजल्भ गरिदिने र स्वास्थ्य मन्त्रालयको क्षमतालाई व्यापक बनाएर कोरोनाको चाहिँ अन्त्य नहुन्जेलसम्म चाहिँ स्वास्थ्य मन्त्रालयमा भएभरको साधनहरू सबै व्यवस्थापन गरेर त्यसलाई प्रधानमन्त्री बजेट त्यहीँ हालेर यो अहिले लड्नुपर्छ क्या अहिले स्वास्थ्य मन्त्रालयमा फेरि कर्मचारी पनि थुप्रो छ त्यो सर अब हामी थपेर जानुपर्छ हामी अन्त्यमा छौँ होइन हाम्रो मेगा टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई अन्त्यमा के भनिदिन चाहनुहुन्छ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो सङ्कटको बेलामा एउटा मानवमाथि नै जुन आक्रमण भइरहेको छ हाम्रो मानव सभ्यतामाथि नै हाम्रो मानवीय जीवनमाथि नै विश्वव्यापी जुन एउटा आक्रमण भइरहेको छ यसबाट बच्नको लागि हामीले एउटाले अर्कालाई हिलो छ्यापेर आरोप लगाएर भन्दा पनि हामीले अहिले सबै शून्य सहनशीलतामा सबै एक भएर हामीले सानातिना कुराहरूलाई हाम्रो आफ्नो व्यक्तिगत कुराहरूलाई छाडेर हामीले देश र जनताको हितमा अगाडि बढ्नुपर्छ र यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको सबैको सहयोग लिएर जानुपर्छ सरकारलाई हामीले यस्तो बेलामा सहयोग गर्नुपर्छ यहाँ कार्यक्रममा आइदिनु भयो जुन लकडाउनको जहाँ चाहिँ सुरक्षाकर्मीहरू छन् कहीँ हिँडुल गर्न बन्द छ यस्तो अप्ठ्यारो अवस्थामा आएर आफ्नो दुई चार कुरा सरकारका कुरा र कोरोना भाइरसका विषयमा कुरा स्वास्थ्य मन्त्रालयको कुरा अब सरकारका राम्रो नराम्रो सबै कुरा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सुरक्षाकर्मीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद उहाँहरूले यस्तो बेलामा दुःखको बेलामा काम गर्नुभएको छ है सबै नेपाली दाजुभाइहरूलाई नमस्कार हस् धन्यवाद आदरणीय दर्शक पनि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहाल जुन अब अहिले हाम्रो टिभी जुन मेगा टिभी हेरेर बस्नुभएको दर्शकलाई जुन तपाईँ हामी अहिले लकडाउन अथवा कोरोना भाइरसको मारमा परिरहेछौँ र जुन सरकारले लकडाउन गरिरहेको छ र हामी दोस्रो हप्तामा रनिङ अवस्थामा छौँ लकडाउनको यो लकडाउनलाई हामी एकदम इमान्दार र अनुशासित भएर जुन लकडाउनको आचार संहितालाई पालना गरेर जुन कोरोना भाइरसको विरुद्ध लडौँ र हामी बाँच्यौँ भने फेरि पछि हिँडौँला डुलौँला अहिले लकडाउनलाई इमान्दार र अनुशासित भएर पालना गरौँ भन्दै आजको कार्यक्रमको बिट मार्ने अनुमति चाहन्छु नमस्कार धन्यवाद